सम्पूर्ण आदरणीय प्रभुका जनहरूमा मेरो ख्रिस्टीय अभिवादन जय मसीह छ। विशेष गरी काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा विगत लामो समयदेखि हामीले यसरी यो अनलाइन साप्ताहिक आराधना सेवालाई निरन्तर रूपमा तपाईहरुको सबैको बीचमा सहभागितामा हामीले गर्दै आइरहेका छौं र आज पनि यो आराधना सेवामा यहाँहरु सम्पूर्णलाई स्वागत छ। तपाईहरु जहाँ जहाँ हुनुहुन्छ, आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो विभिन्न ठाउँहरुमा जहाँ जहाँ हुनुहुन्छ, तपाईहरु सबैजना आज यस अनलाइन साप्ताहिक आराधना सेवामा सहभागी बन्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरु सबैजना यो सेवामा अनिवार्य रूपमा सहभागी हुनको लागि पनि हामी अनुरोध गर्दछौं। साथसाथै आज प्रभुभोजको सेवा पनि छ अनि तपाईहरुसँग भएका सबै ती साधनहरूलाई प्रभुभोजका सामग्रीहरूलाई पनि तयार गरेर तपाईहरु यो आराधना सेवामा तयारी रहनु होला भनेर म अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो आराधना सेवा जसरी हामीले विभिन्न मुलुकमा हुनुभएका व्यक्तिहरूको बीचमा अनि विभिन्न ठाउँमा हुनुभएका मानिसहरूको सँगसँगै मिलेर गरिरहेका छौं अनि धेरैभन्दा धेरै व्यक्तिहरूको बीचमा पुर्याउनको लागि चाहिँ यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यसलाई जति सक्दो धेरै शेयर गर्न पनि सक्नुहुनेछ ताकि धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरसँग एउटा आराधना गर्ने मौका पाउनु भएको होस्, धेरैभन्दा धेरै समय उहाँहरूले परमेश्वरलाई दिन सक्नु भएको होस् अनि उहाँको जीवनमा परमेश्वरले यो आराधना सेवाबाट पनि महिमा लिनुभएको होस् भन्ने खातिर पनि यहाँले अझ धेरै शेयर गर्न पनि सक्नुहुनेछ। त्यसरी नै आज हामी अब यो आराधना सेवालाई सुरुवात गर्न जाँदैछौँ अनि हामी सुरुवातमा प्रार्थना गर्नेछौँ अनि सुरुवातको प्रार्थना गरिसके पश्चात हामी आजको यो साप्ताहिक आराधना सेवालाई सुरुवात गर्नेछौँ। विभिन्न गान भजनद्वारा परमेश्वरलाई महिमा प्रशंसा दिँदै हामी सुरुवात गर्नेछौँ र तपाईहरु पनि जहाँ जहाँ जस्तो जस्तो अवस्था हुनुहुन्छ हामीसँग नै यो आराधना सेवामा सहभागी बन्नुहुनेछ। तपाईसँग भएका मादल, खैँजडी, गिटार जे बजाउने परमेश्वरलाई महिमा आदर दिने त्यहाँनिर साधनहरू छन् अनि तपाईहरु सबैजना पनि यो सँगै लिएर हामीसँगै सहभागी बन्न सक्नुहुनेछ र यसै कारणले आउनुहोस् हामी सबैजना यो समयमा आजको यस सेवालाई सुरु गर्नु पूर्व हामी प्रार्थना गरौँ र सम्पूर्ण आजको सेवालाई हामी परमेश्वरको हातमा समर्पण गरौँ, उहाँको चरणमा राखौँ कि परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्, हामी सबैमाथि उहाँको अनुग्रह रहेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यसपछि हामी अरू बाँकी आराधनाको भागहरूमा अगाडि बढ्नेछौँ। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद चढाउँछौँ। आज विशेष गरी तपाईँ परमेश्वरले हामीलाई यो अति नै उत्तम समय दिनुभएको छ। तपाईँ परमेश्वरको आराधना प्रशंसा सेवा गर्नको लागि, तपाईँ परमप्रभुलाई आदर दिनको लागि, तपाईँसँग भेट गर्नको लागि, तपाईँको शरणमा आएर, तपाईँको उपस्थितिमा आएर तपाईँ परमप्रभुलाई अझै हामी नजिकबाट भेट्नलाई सहायता गर्नुहोस्। र विशेष गरी हामी आज प्रार्थना गर्छौँ यो साप्ताहिक आराधना सेवा जसरी हामीले यो अनलाइन मार्फत गरिरहेका छौँ र हाम्रा सम्पूर्ण प्रिय जन छोराछोरीहरू विशेष गरी तपाईँ परमप्रभुका मानिसहरू जुन जुन ठाउँमा हुनुहुन्छ, विभिन्न देश विदेशमा, विभिन्न भूमिहरूमा हुनुहुन्छ, विभिन्न ठाउँहरूमा आफ्नो कामहरूमा जानुभएको छ, ती ठाउँहरूमा रहेर पनि प्रभु तपाईँले आफ्ना मानिसको जीवनमा आशिष ल्याउनु भएको होस् यो सेवाद्वारा। विशेष गरी हामी प्रार्थना गर्छौँ आज जति तपाईँका जन छोराछोरीहरू यो आराधना सेवामा सहभागी बन्नुहुनेछ उहाँको जीवनमा विशेष गरी तपाईँको आत्माको शक्ति तपाईँ प्रभुले राखिदिनुहोस्, पवित्र आत्मा तपाईँको सामर्थ्य राखिदिनुहोस्, पवित्र आत्मा तपाईँको उपस्थिति राखिदिनुहोस्। यो स्थिति प्रशंसा आराधनाको भागदेखि लिएर वचनको सेवकाईदेखि लिएर यो प्रभुको सेवामा सबै कुरामा तपाईँ परमप्रभु आज हुनुहोस्। अगुवाई गर्ने यो स्थिति प्रशंसामा अगुवाई गर्ने आफ्नो दासलाई, आफ्ना छोराछोरीहरूलाई आत्माको सामर्थ्य दिनुहोस्, आत्माको भरिपरि दिनुहोस्। परमप्रभु तपाईँको उपस्थितिमा आफैलाई समर्पण गरिकन तपाईँको नजिक आउनलाई मद्दत गर्नुहोस्। हामी तपाईँसँग यही प्रार्थना गर्दछौँ। विशेष गरी प्रार्थना गर्छौँ आज प्रभु सम्पूर्ण मानिसहरूले तपाईँ परमेश्वरको आराधना अझै यसरी नै अगाडि गर्न सक्नुभएको होस्, अझै तपाईँ प्रभुको चरणमा आउन सक्नुभएको होस्, अझै तपाईँ परमप्रभुलाई धन्यवाद दिन सक्नुभएको होस्। हामी यही प्रार्थना गर्छौँ। धन्यवाद। आज जतिजना आउन सक्नुहुन्न उहाँहरूलाई पनि तपाईँ प्रभुले आशिष दिनुहोस्, उनीहरूलाई पनि आउने दिनहरूमा, आउने हप्ताहरूमा तपाईँ परमप्रभुको सामर्थ्यमा, तपाईँको उपस्थितिमा तपाईँलाई महिमा आदर गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद छ। अब बाँकी सम्पूर्ण रहल भागहरूमा तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुहोस्, पवित्र आत्मा तपाईँको उपस्थिति दिनुहोस् अनि प्रभु हाम्रो बीचमा आज विशेष तपाईँको आत्माले हामीलाई भर्नुहोस् र एउटा आशिषित बनाउनुहोस्। हामी तपाईँसँग यही प्रार्थना गर्छौँ।
धन्यवाद। अरू बाँकी सम्पूर्ण रहल भागमा पनि तपाईँ परमेश्वरले नै हामीलाई पवित्र आत्मा तपाईँको उपस्थितिमा अगुवाई गर्नुहोस्। हामी यही प्रार्थना गर्छौँ, येशू प्रभुको नाममा चलाउँछौँ, आमेन। यो समयमा स्तुति प्रशंसा आराधनामा हामी जानेछौँ, विभिन्न गान भजनहरू गाउँदै र हामी सबैजना तालीहरू बजाउन सक्नेछौँ, हामी सबैजना भजनहरू गाउन सक्नेछौँ अनि परमेश्वरलाई आराधना प्रशंसा चलाउन सक्नेछौँ। हामी जहाँ भए तापनि परमप्रभुको उपस्थितिमा हामी उहाँलाई आदर दिनेछौँ। यसै कारणले हामी सबैजना यस समयमा केही भजनहरू गाउनेछौँ, केही प्रशंसाका कोरसहरू गाउनेछौँ र यो समयमा हामीलाई यो आराधना स्तुति प्रशंसामा अगुवाई गर्न हुनको लागि बेथानी चर्च बनेपाको क्वायर झुन्ड साथै हाम्रो आदरणीय पास्टर राजन परियार उहाँको टिमले हामीलाई सहायता गर्नुहुनेछ र यो बाँकी सम्पूर्ण समय चाहिँ आराधनाको निम्ति यो भजन कोरस अगुवाई गर्नको लागि म क्वायर झुन्डलाई दिन चाहन्छु। हुन्छ, यो समय उहाँहरूले हामीलाई यो आराधना प्रशंसामा अगुवाई गर्नुहुनेछ। जय मसीह सबैजनालाई हाम्रो सङ्गीत झुन्डको तर्फबाट आज फेरि पनि हामी यसरी सामाजिक सञ्जालको मार्फत परमेश्वरलाई आराधना गर्न र सबैसँग यो लकडाउनको अवधिमा पनि आराधना प्रशंसामा परमेश्वरलाई धन्यवाद दिनलाई हामी यसरी सहभागी हुने मौका परमेश्वरले दिनुभएको छ र हामी प्रशंसा र आराधनामा जानेछौँ। केही भजन कोरसहरू गाउँदै प्रभुलाई प्रशंसा गर्नेछौँ। त्योभन्दा अगाडि बाइबल धर्मशास्त्रबाट फेरि पनि आज भजन सङ्ग्रह 105 अध्यायको 1 देखि 5 खण्डसम्म म पढ्न गइरहेको छु, जहाँ यस प्रकारले लेखिएको छ। परम प्रभुलाई धन्यवाद चढाओ, उहाँको नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित हुन्, परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। आमेन। परमेश्वर कति भला हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, निरन्तर हाम्रो बीचमा क्रियाशील हुनुहुन्छ। हिजो आज अनि सधैँभरि उहाँ एक समान हुनुहुन्छ र हाम्रो बीचमा निरन्तर काम गरिरहनु हुने परमेश्वर हुनुहुन्छ। आउनुहोस् त्यो परमेश्वरलाई हामी प्रशंसा गरौँ। हामी आफ्नो ठाउँमा खडा हुँदै अर्थात् घुँडाहरू टेक्दै अर्थात् परमेश्वरले हामीलाई जसरी अगुवाई गर्नुहुन्छ हामी हाम्रा तन मन र धन परमेश्वरमा समर्पण गर्दै प्रभुलाई प्रशंसा गर्नेछौँ, आराधना गर्नेछौँ र हामी परमेश्वरको उपस्थितिमा प्रवेश गर्नेछौँ। भजन नम्बर 158 यहोवाको लागि जय जय गरौँ, आनन्द साथ उनको सेवा गरौँ भन्ने भजन गाउँदै हामी प्रभुलाई प्रशंसा गर्नेछौँ। तालीहरू बजाउँदै यदि हामीहरूसँग हाम्रो आफ्नो घरमा झुन्डमा कतिवटा सङ्गीतका साधनहरू छन् भने त्यसलाई गाउँदै बजाउँदै हामी प्रभुको प्रशंसा गर्नेछौँ। भजन नम्बर 158 यो सँगै हामी केही कोरसहरू गाउनेछौँ, कोरस 134 र यसरी हामी निरन्तर रूपमा प्रभुको प्रशंसा आराधना गर्नेछौँ र सङ्गीत झुन्डले हामीलाई सहायता गर्नुहुनेछ। तालीहरू बजाउँदै हामी प्रभुको प्रशंसा गर्नेछौँ। भजन नम्बर 158 गाउँदै यहोवाको लागि जय जय गरौँ, आनन्द साथ उनको सेवा गरौँ, गाउँदै गाउँदै उनको सामु आऊ, यहोवा ईश्वर भनी जानु, उनी हाम्रो सृजनहार, उनी हाम्रो सृजनहार, उनी हाम्रो
यहोवे महान प्रभु भलो छ यहोवे महान प्रभु भलो छन् उनको करुणा सदा रहन्छ उनको साँचै पुस्ता पुस्तामा अमर्यो रहनेछ उनी हाम्रो सृजनहार उनी हाम्रो तारणहार उनी हाम्रो पालनहार सुन्छन् उनले हाम्रो पुकार सुन्छन् उनले हाम्रो येशू येशू मेरो जीवनको स्वामी येशू येशू मेरो जीवनको स्वामी येशू येशू मेरो जीवनको प्रभु तपाईँ हाम्रो जीवनको स्वामी हुनुहुन्छ आउनुहोस् हामी सबै मिलेर यो कोरस गाउँदै हाम्रो प्रभुलाई प्रशंसा गर्नेछौँ येशू येशू साथै हाम्रो जीवनको धन्यवाद बेटीली आउँदछु तपाईँको त्यो चोखभित्र धन्यवादको बेटीली आउँदछु तपाईँको त्यो चोखभित्र सबैले ताली बजाउँदै भन्नेछौँ ताली बजाउँदै ताली बजाउँदै हालेलुया ताली बजाउँदै ताली बजाउँदै येशू येशू मेरो जीवनको राजा येशू येशू मेरो जीवनको राजा येशू येशू कृष्ण मेरो मुक्तिदाता येशू येशू मेरो जीवनको राजा येशू येशू कृष्ण मेरो मुक्तिदाता हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि सबैले हात उचाल्दै भनौँ पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै ताली बजाउँदै ताली बजाउँदै सबैले ताली बजाउँदै हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ हालेलुया ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हालेलुया होसन्ना कोरसलाई गाउनेछौँ होसन्ना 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 येशू राजालाई होसन्ना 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 येशू राजालाई उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊ हाम्रो प्रभुलाई स्तुति होस् होसन्ना येशू राजालाई महिमा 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 येशू राजालाई येशूलाई महिमा होस् महिमा हालेलुया महिमा येशू राजालाई उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊ हाम्रो प्रभुलाई स्तुति होस् महिमा येशू राजालाई
प्रशंसा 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 येशू राजालाई प्रशंसा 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 येशू राजालाई उहाँको नाम उचाल र प्रशंसा चढा हाम्रो प्रभुलाई स्तुति हो प्रशंसा येशू हाम्रो प्रभुलाई स्तुति होस् हाम्रो प्रभुलाई स्तुति होसन्ना येशू राजालाई होसन्ना येशू राजालाई हाम्रो प्रभुलाई स्तुति महिमा येशू राजालाई महिमा येशू सबैले भनिन्छ हाम्रो प्रभुलाई स्तुति हो प्रशंसा येशू ताली बजाउँदै फेरि गाउनेछौँ ताली बजाउँदै हामी सबैले ताली बजाउँदै हामी प्रभुलाई प्रशंसा गरौँ हालेलुया हालेलुया येशूलाई ताली बजाउँदै ताली बजाउँदै फेरि सबले भनिन्छौँ ताली बजाउँदै ताली बजाउँदै हालेलुया ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै हालेलुया ताली बजाउँदै हातहरू उचाल्दै भनिन्छौँ पवित्र हात उचाल्दै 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 हालेलुया ओ प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईँ हाम्रो जीवनको स्वामी तपाईँ हाम्रो जीवनको किल्ला अनि तपाईँ नै हाम्रो जीवनको राजा अनि तपाईँ सारा संसारको मुक्तिदाता प्रभु हामी तपाईलाई पवित्र हातहरू उचाल्दै अनि तालीहरू बजाउँदै प्रभु हामी तपाईलाई धन्यवाद चढाउँछौँ प्रभु हामी तपाईलाई प्रशंसा गर्दछौँ सारा आदर हामी तपाईलाई चढाउँदछौँ हाम्रो जीवनको सबै थोकबाट हामी तपाईलाई धन्यवाद चढाउँदछौँ हाम्रा तन मन र धनबाट प्रभु हामी तपाईलाई उचाल्दछौँ प्रभु तपाईँ उचालिनु भएको छ प्रभु तपाईँ उचालिनु भएको सबभन्दा माथि तपाईँ उचालिनु भएको छ प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ हालेलुया हालेलुया प्रभु हामी तपाईका प्रजा अनि तपाईँ हाम्रो मालिक तपाईँ हाम्रो राजा तपाईँ हाम्रो सबै थोक प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ हालेलुया पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै फेरि एकचोटि भनिन्छौँ पवित्र हात उचाल्दै हालेलुया पवित्र हात उचाल्दै हालेलुया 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 तपाईँ परमेश्वर पवित्र पवित्र अनि अति पवित्र परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ अति पवित्र परमेश्वर हुनुहुन्छ तपाईको अगाडि तपाईको सामुन्ने कुनै पनि अँध्यारो टिक्दैन प्रभु तपाईँ पवित्र
पवित्र अनि अति पवित्र हुनुहुन्छ। यस कारण प्रभु तपाईले हामीलाई पवित्रतामा तपाईको सामु आउनलाई भन्नुभयो। प्रभु येशू तपाईको बलिदानद्वारा, तपाईले बहाउनु भएको रगतद्वारा प्रभु आज हामीले हाम्रा सबै पाप र अधर्मबाट क्षमा पाएका छौं। प्रभु येशू हामी तपाईलाई धन्यवाद चढाउँदछौं। तपाई स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, तपाई सारा संसारका मालिक, सबका सृष्टिकर्ता, सबै थोकको सृष्टिकर्ता परमेश्वर, तपाई नै सार्वभौम परमेश्वर। उहाँको पवित्र नाममा तिमीहरू गौरव गर। परम प्रभुलाई खोज्नेहरूका हृदय आनन्दित हुन्। हालेलुया। परम प्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शनको निरन्तर खोजी गर। हालेलुया। आउनुहोस् हामी सबैजना मिलेर महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईलाई भन्ने कोरस गाउँदै हामी प्रभुलाई आराधना गर्नेछौँ। हामी निरन्तर रूपमा हातहरू उचाल्दै, बुढाहरू टेक्दै वा आफ्नो ठाउँमा खडा हुँदै हामी प्रभुलाई कोरस गाउँदै आराधना गर्न सक्नेछौँ। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ तपाईँलाई मेरा ओठले सधैँ गाउनेछु गीत तपाईँको मेरो पापलाई उठाइराख्ने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइराख्ने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती मलाई बचाए। फेरि एकचोटि गाउनेछौँ, महिमा दिनेछु, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ तपाईँलाई मेरा ओठले सधैँ गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइराख्ने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती मलाई बचाए। फेरि एकचोटि भन्नेछौँ, मृत्युलाई जिती मलाई बचाए। हालेलुया। सिंहासनमा विराजमान हुने परमेश्वर, तपाईले मृत्युलाई जित्नु भएको छ प्रभु। प्रभु तपाईले मृत्युलाई विजयमा निल्नु भएको छ। तपाईले मृत्युलाई विजयमा परिणत गर्नु भएको छ। प्रभु तपाईले मृत्युको खिललाई
तपाईले विजयमा परिणत गर्नुभएको छ। आज तपाईँ प्रभु येशू नामले विजय पाएका छौँ। विजय तपाईमा छ, विजय तपाईमा छ, विजय तपाईमा छ। हालेलुया। प्रभु तपाईको त्यो महान प्रेमको निम्ति धन्यवाद। प्रभु हामीले वर्णन गर्न नसक्ने प्रेम तपाईले हामीलाई गर्नुभयो। प्रभु हामीले व्यक्त गर्न नसक्ने प्रेम, हामीले भन्नलाई शब्द नपुग्ने प्रेम तपाईले हामीलाई गर्नुभयो। तपाईँ कति महान हुनुहुन्छ प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। मेरो जीवनभरि म परम प्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल हे प्रभु मेरा परमेश्वर तपाईमा म प्रशंसाको स्तुति गाउनेछु। मेरो चिन्तन मनन परम प्रभु तपाईलाई मन परोस्, किनकि म परम प्रभुमा आनन्दित हुन्छु। हालेलुया। प्रभु धन्यवाद तपाईलाई, प्रभु धन्यवाद। मेरो जीवनभर म तपाईकै उपस्थितिमा रहन पाऊँ, जीवनभर तपाईलाई नै प्रशंसा गरिरहन पाऊँ। प्रभु मेरो हृदयको अन्तस्करणले, मेरो हृदयको आँखाले तपाईँ परमेश्वरलाई नै निहाल्न सकोस्। प्रभु धन्यवाद। सबै महिमा आदर तपाईलाई राख्दछौँ र सबै धन्यवाद तपाईलाई नै चढाउँदछौँ। परमेश्वर पिता तपाईँ उचालिनु भएको छ। बाँकी सबै कुरा, सबै भाग तपाईँको हातमा राख्दै आशिष, अनुग्रह अनि अगुवाई माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रो सम्पूर्ण सङ्गीत झुन्डहरूलाई हामी धेरै धन्यवाद दिन्छौँ। हामीलाई यति बेलासम्म उहाँको उपस्थितिमा यो स्तुति, प्रशंसा र आराधनामा हामीलाई अगुवाई गर्नुभयो। हामी सबैजना एकदमै आशिषित भएका छौँ। उहाँलाई महिमा प्रशंसा गर्न सकेका छौँ। यी सबै कुराको लागि पनि हामी हाम्रो परमेश्वर र साथसाथै हाम्रो सम्पूर्ण सङ्गीत झुन्डलाई पनि धन्यवाद दिन चाहन्छौँ। र अब हामी यसपछि हाम्रो दशांश, हाम्रो भेटीहरू परमेश्वरको भण्डारमा हामी ल्याउनेछौँ र हाम्रा कमाइहरूबाट कमाइएका हाम्रा सम्पूर्ण दशांशहरू, स्वेच्छाका भेटीहरू हामी परमेश्वरको सेवाको निम्ति उहाँको भण्डारमा हामी सबैजना मिलेर चढाउनेछौँ। र त्यसै कारणले हामी समयमा एउटा भजनलाई गाउनेछौँ। भजन 375, यहोवे मेरो गोठालो मलाई केही घटी हुँदैन भनेर हामी यो भजनलाई गाउनेछौँ। र यो भजन गाउनको लागि पनि हामीलाई हाम्रो सङ्गीत झुन्डले सहायता गर्नुहुनेछ। र हामी सबैजना मिलेर ताली बजाउँदै हाम्रो दशांश र हाम्रो भेटीहरू परमेश्वरको भण्डारमा राख्दै हामी यो भजनलाई सबैजना मिलेर गाउनेछौँ। अब हामी हाम्रो दशांश तथा स्वेच्छा भेटीहरू परमेश्वरको वेदीमा चढाउन गइरहेका छौँ। र भेटी चढाउनको लागि हामी भजन नम्बर 375 गाउँदै प्रभुको वेदीमा आफ्नो दशांश, स्वेच्छा तथा विशेष भेटीहरू चढाउनेछौँ। तालीहरू बजाउँदै हामी यो भजन गाउन सक्छौँ। यहोवे मेरो गोठालो मलाई केही घटी हुँदैन। यहोवे मेरो गोठालो मलाई केही घटी हुँदैन। उनले हरियो घरकामा मलाई चढाउनेछ।
हुन्छ, हामीले हाम्रा सम्पूर्ण दशांशहरू, हाम्रा स्वेच्छाका भेटीहरू हामीले परमेश्वरको भण्डारमा जम्मा गरिसकेका छौँ। हामी परमेश्वरलाई सबै कुराको लागि धन्यवाद सुनाउँदै अब हामी यो दशांश र यो भेटीको लागि प्रार्थना गर्नेछौँ। अनि साथसाथै यहाँहरूलाई म फेरि पनि स्मरण गराउन चाहन्छु कि आज हाम्रो प्रभु सेवा पनि हो र आजको यस प्रभु सेवामा हामी सम्पूर्ण मण्डलीहरू एकसाथ सहभागी बन्नेछौँ र यसको लागि तपाईँहरू प्रभुको सामग्रीहरू लिएर तयारी भइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र हामी यो प्रभु सेवाको लागि पनि प्रार्थना गर्नेछौँ, दशांश भेटीको लागि पनि प्रार्थना गर्नेछौँ अनि साथसाथै परमेश्वरको वचनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। जुन वचन आज हामी सुन्नेछौँ, परमेश्वरले हाम्रो बिचमा साँच्चीकै हाम्रो हृदयहरूलाई अझै उत्साह, प्रेरणा, सान्त्वना दिनुभएको होस्। पवित्र आत्माको अगुवाईमा यी सबै कुरामा हामीलाई उहाँले अनुग्रह गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस् हामी सबैजना मिलेर आफ्नो शिरहरू निहुराउँदै आफ्नो आँखाहरू बन्द गरेर हामी यो समय प्रार्थना गर्नेछौँ। जीवित परमप्रभु परमेश्वर, हामी तपाईँलाई सबै कुराको लागि धन्यवाद सुनाउँछौँ। जसरी तपाईँ परमप्रभुले हामीलाई यो समयसम्म तपाईँ पवित्र आत्माको अगुवाईमा तपाईँको उपस्थिति हामीलाई दिनुभयो र सम्पूर्ण स्थिति, प्रशंसा, आराधनादेखि लिएर सबै कुरामा तपाईँ हाम्रो बिचमा रहनुभयो र जसै हामीले यो दशांश, यो भेटीहरू तपाईँ परमप्रभुको भण्डारमा चढाएका छौँ। हाम्रा यी सम्पूर्ण दशांश भेटीहरू, स्वेच्छाका भेटीहरूले तपाईँ परमेश्वरको राज्यको लागि अझै शक्तिशाली कामहरू गर्नलाई सहायता गर्नुहोस्। प्रभु, दिने हातहरूलाई अझै आशिष दिनुहोस्। मेहनत गर्ने, परिश्रम गर्नेलाई अझै प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। जतिजनाको कामहरू छैन, रोजगारहरू छैन, स्रोतहरू छैन, ती व्यक्तिहरूलाई पनि अझै ती जुटाइदिनुहोस्। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ र जतिले दिनुभयो उहाँलाई अझै आशिषले भर्नुहोस्। हामी तपाईँसँग यही प्रार्थना गर्छौँ। अनि प्रभु, हामी प्रार्थना गर्छौँ जसै आज प्रभुको सेवा छ, यो सेवालाई तपाईँको हातमा राख्छौँ। तपाईँ परमप्रभुले सम्पूर्ण यो सेवा अवधिभर तपाईँको आत्माको शक्ति दिनुहोस्। जुन वचनद्वारा हामी सुन्दछौँ, त्यो वचनले पनि आज हाम्रो हृदयलाई अझै तयारी बनाउनुहोस्, अझै शक्तिशाली बनाउनुहोस्, अझै सामर्थ्य दिनुहोस्, अझै अभिषेक दिनुहोस्, ताकि हामी अगाडि अझै बढ्न सकौँ, हामी अझै तपाईँ परमेश्वरको महिमा गर्न सकौँ, तपाईँको काम गर्न सकौँ। प्रभु, हामी तपाईँसँग यही प्रार्थना गर्छौँ। धन्यवाद छ यो सम्पूर्ण रहलभाग, बाँकी सम्पूर्ण समय तपाईँ परमप्रभुको अगुवाई हामी माथि राखिदिनुहोस् भने बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, हामी यो समयमा प्रभु सेवामा अगाडि बढ्नेछौँ र आज हामीलाई यस प्रभु सेवामा सहायता पुर्याउनको लागि काभ्रे मण्डलीका वरिष्ठ पास्टर रुबेन राणा अनि साथसाथै एनजिसिएफ मण्डली बनेपाको आदरणीय पास्टर रामचन्द्र विसुङ्गी हाम्रो बिचमा आज यो प्रभुको सेवामा सहायता पुर्याउनको लागि यहाँ हुनुहुन्छ र यो बाँकी सम्पूर्ण समय म आदरणीय पास्टरज्यूहरूलाई दिन चाहन्छु र उहाँले हामीलाई अगाडिको सेवामा डोर्याउनुहुनेछ। हुन्छ, यो समय उहाँहरूको लागि। सम्पूर्ण विश्वासी परिवारमा यस अनलाइन सेवा मार्फत जोडिनु भएको यो प्रभु सेवामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू आफ्नो घरमा, आफ्नो ठाउँमा, आफ्नो झुन्डमा जसरी निरन्तर यो सेवामा जोडिरहनु भएको छ, यो सेवाद्वारा अप्ठ्यारो परिस्थितिमा निरन्तर सेवकाईलाई र यो सेवालाई, पवित्र विधिलाई अगाडि बढाउनको निम्ति हामीले निरन्तर प्रयत्न गरिरहेका छौँ। यहाँहरू सम्पूर्णप्रति फेरि म यो आग्रह गर्न चाहन्छु, हाम्रो बुझाइहरू र तरिकाहरू फरक हुँदाहुँदै पनि यो विशेष परिस्थितिमा यो अनलाइन सेवाद्वारा हामीले मण्डलीका पवित्र विधिहरू सुचारू राख्नको लागि यो प्रयत्न गरिरहेका छौँ। यसमा यहाँहरूको समर्थन र सहकारी निरन्तर हुनेछ भनिकन म विश्वास गर्दछु। म प्रभुको वचनबाट एउटा खण्डलाई पढ्न चाहन्छु र यो आजको सेवालाई अगाडि बढाउन चाहन्छु। प्रभुको वचनमा यसरी लेखेको छ, 1 कोरिन्थी 11 अध्यायको 23 पदबाट म तल पढ्न चाहन्छु। किनकि प्रभुबाट जे मैले पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ
पक्राउ पर्नुभयो। त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ यो सम्झनाको निम्ति अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नाउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। 27 पद, यसकारण जसले अयोग्य रीतले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। 28, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नजाँचिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। 31 पद, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। 32, तर अब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ, तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। प्रभुलाई धेरै धन्यवाद होस्। हामीहरूको मण्डली धेरै जसो मण्डलीहरूले अभ्यास गरिएको प्र्याक्टिस गरिएको कुरा हामी प्रभु भोजमा जो जतिजना प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेको छ र पानीको बपतिस्मा लिइसकेको छ, जसले प्रभु भोज लिन सक्नुहुन्छ। यसको यहाँनिर चाहिँ प्रभुको वचनमा आफैलाई जाँच्ने कुराहरू गरेको छ। आफूलाई जाँच्ने कुरालाई गर्दा हुँदै यहाँनिर बपतिस्मा लिएको कुरा नि गर्दाखेरि परिपक्वताको कुराहरू आफूले स्वीकार गरेको कुरालाई देखाउँदछ। यस कारणले गर्दाखेरि आज हामी यो सेवामा जेजना जोडिरहनु भएको छ, म यहाँलाई यो अनुरोध गर्न चाहन्छु, आफ्नो मण्डलीको फरक तरिकाहरू भए तापनि तपाईँले आफ्नो प्रकारले लिन सक्नुहुन्छ, तर विशेष प्रकारले हामीले अहिलेसम्म अभ्यास गरिएको कुराहरू चाहिँ बपतिस्मा लिएको व्यक्तिहरूलाई हामीले यसमा सहभागी गराउने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो आफ्नो तरिका र आफ्नो आस्था आफ्नो विश्वास अनुसार जे गरिरहनु भएको छ त्यो प्रकारले तपाईँले आफ्नो झुन्डमा यो सेवालाईमा सहभागी हुन सक्नुहुन्छ। यसरी म के पनि भन्न चाहन्छु भने घर परिवारमा तपाईँले यो प्रभुको सेवामा जोडिने गर्दा हुँदै परिवारमा जो पाएको छ परिवारको प्रमुख व्यक्तिद्वारा यो कार्यलाई सुचारू गर्न सक्नुहुनेछ र कतिजना एक परिवार, 2 परिवार, 3 परिवार मिसिएर पनि तपाईँहरू यो प्रभुको सेवामा सहभागी हुँदै हुनुहुन्छ भने पाएको व्यक्तिहरू, विश्वासमा पाएको व्यक्तिहरूको हातबाट तपाईँले यो कार्यलाई सुचारू गर्न सक्नुहुनेछ। हामीले यो विशेष र अप्ठ्यारो परिस्थितिमा प्रभुको विधिलाई अगाडि बढाउनको लागि यो गर्दै गरेको कारणले गर्दाखेरि तपाईँहरूले यसलाई अलिकति अप्ठ्यारो प्रकारले नसोचिदिनु होला। प्रभु चाहिँ अभिषिक्त जनहरूबाट लिने भएको कारणबाट यो सेवामा सहभागी हुँदै गर्दाखेरि तपाईँलाई अलिकति असहज जस्तो हुनसक्छ, तर पनि तपाईँले यो विषम परिस्थितिलाई अवश्य पनि बुझिदिनु भएको छ भनिकन म विश्वास गर्दछु। यस कारणले गर्दाखेरि चाहिँ आउनुहोस् हामी एकपटक यो प्रभुमा सहभागी हुनुभन्दा अगाडि प्रभुको देह र कचौराबाट सहभागी हुनुभन्दा अगाडि हामी आफैलाई प्रभुको हातमा समर्पण गरौँ, प्रार्थना गरौँ कि यो खेलाँची होइन, यो ख्रीष्ट येशूको शरीरसँग उहाँको रगतसँग सहभागी हुने कुरा हो। यसो प्रभु साँच्चै आजभन्दा 2000 वर्ष अगाडि हाम्रो पापको लागि उहाँ यस धरतीमा आउनुभयो, उहाँ मृत्युसम्म होचिनुभयो, उहाँले मृत्युलाई अँगाल्नुभयो, उहाँले हाम्रो सबै पाप उठाउनको लागि, हाम्रा अपराधहरू उठाउनको लागि, हाम्रा सारा श्रम र घिनहरू लिनको लागि उहाँ आफै हाम्रो श्रम र घिन
उठाउन तयार हुनुभयो। उहाँको शरीरमा कोर्राको चोटहरू पर्यो, उहाँको अनुहारमा मानिसले थुकेका थिए। यी सबै प्रकारका अवस्थाहरू उहाँले सहनुभयो। हामी साँच्चै हाम्रो प्रभुलाई हामी हाम्रो हृदयबाट धन्यवाद चढाउँदछौँ कि उहाँ कति महान हुनुहुन्छ। हाम्रो पाप र अपराधको निम्ति उहाँ मृत्युसँग होचिनुभयो। प्रभुको वचनले भन्दछ, धर्मी कोही छैन जो अरूको निम्ति मर्न सक्दछ, तर प्रभु येशू साँच्चै हाम्रो पापको लागि उहाँ मर्न तयार हुनुभयो। हाम्रा सारा पाप र अपराध मेटाउनको निम्ति क्रुसमा होचिनको लागि तयार हुनुभयो। यस कारणले आज जो जतिजना अनलाइन सेवा मार्फत प्रभुको शरीर र देहमा रगतमा सहभागी हुँदै तपाईँ रहनुभएको छ, तपाईँले यी समयलाई मनन गर्नुहोस् र प्रभु यीशुले क्रुसमा बगाउनुभएको रगत, उहाँले सहनुभएको दुःख, उहाँले खानुभएको चोटहरूलाई नजिकबाट सम्झनुहोस्। जो तपाईँले मेरो पापको लागि मर्नुभयो। हाम्रो सबै दुर्बलताहरू, हाम्रो सबै रोगहरू उहाँले लिनुभयो। हामी एकछिन आफैलाई आफ्नो ठाउँमा रहेर क्रुसको त्यो दुःखलाई मनन गरौँ। प्रभु यीशु तपाईँलाई धन्यवाद टक्र्याउँदछौँ सुन्दर अवसरको लागि। प्रभुजी, विश्व नै आज कोभिड-19 को कारणबाट त्रास, अन्यल, अस्थिर अवस्थामा गुज्रिरहेको छ। यो विषम परिस्थितिमा पनि परमेश्वर प्रभुले हामीलाई तपाईँहरूमा आँखा उठाउनलाई कृपा गर्नुभएको छ। तपाईँले आफ्नो मण्डली देहलाई सुरक्षा दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले आजमा 2000 वर्ष अगाडि हाम्रो सबै पाप र अपराध क्रुसमा दिनुभयो हामीलाई जीवन दिनको लागि। र तपाईँ परमेश्वरले हामीलाई तपाईँको उद्देश्यबाट टाढो भएको बेलामा तपाईँको उद्देश्यमा फेरि फर्काउनको लागि तपाईँ क्रुसमा मर्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु परमेश्वर। आज यो समयमा हाम्रो जेजना तपाईँको प्रिय मण्डली, तपाईँको देह जहाँ जहाँ जसरी रहनुभएको छ सबैलाई हे परमेश्वर तपाईँले अनुग्रह गर्नुभएको छ। प्रभु फेरि तपाईँ परमेश्वरले हामी हरेकलाई क्रुसको फेदीमा डोर्याउनुहोस्। प्रार्थना गर्छौँ परमेश्वर, ताकि हामी फेरि तपाईँको चरणमा आइकन फेरि ताजगी हुन सकौँ, तपाईँको उद्देश्य हामी बुझ्न सकौँ। तपाईँले हामीले निर्माण गर्नुहोस्। हामी प्रार्थना गर्छौँ परमेश्वर। हामी तपाईँलाई धन्यवाद भन्छौँ यो सुन्दर अवसरको लागि। प्रभु, तपाईँले आज जतिजना व्यक्तिहरू तपाईँको देह र रगतमा सहभागी हुँदै हुनुहुन्छ हरेकलाई लिनुहोस्। हामी आउँछौँ प्रभु परमेश्वर तपाईँको चरणमा, लिनुहोस् हामीलाई। धन्यवाद। सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती चाहन्छौँ येशू प्रभुको नाम। आमेन आमेन। प्रियहरू, शरीर यो रोटी प्रभुको शरीर हो। हामी प्रार्थना गर्नेछौँ। हामीले प्रार्थना गऱ्यौँ अहिले प्रभुको देह साँच्चै ख्रीष्ट प्रभुले भन्नुभयो, म जीवनको रोटी हो। प्रभुले भन्नुभएको यो महान बाणीलाई हामी विचार गर्छौँ भने ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ। शरीर बाँच्नको लागि हामीलाई शारीरिक भोजन चाहिन्छ, पौष्टिक तत्त्वहरू आवश्यक छ, तर आत्माको लागि ख्रीष्ट येशू चाहिन्छ। आज धेरै व्यक्तिहरू यीशुविहीन भएको कारणले गर्दाखेरि आत्मामा धेरै व्यक्तिहरू मरिरहेका छन्। हामी प्रभुलाई धन्यवाद भन्छौँ प्रभुलाई
प्रभुले हामी मृत्युको बन्धनमा छँदाखेरि नै प्रभु यीशु हाम्रो पापले मर्नु भएको कारणले गर्दाखेरि हामीलाई साँच्चै उहाँमा विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो पापहरू स्वीकार गरेको कारणले गर्दाखेरि प्रभुले हामीलाई जीवन दिनुभएको छ। उनी जीवनदाता जीवनको स्वामी प्रभु यीशुलाई हामी साँच्चै हृदयबाट धन्यवाद टक्र्याउँदछौँ। यो प्रभु देह हामी आदर साथ अहिले भाँच्नेछौँ। हामी कचराबाट हामी पिउनेछौँ। ख्रीष्ट येशू प्रभुले आजभन्दा 2000 वर्ष अगाडि तपाईँ मेरो पापको लागि उहाँले शरीरका सम्पूर्ण उहाँको रगत बहाउनु भयो। हामी देह र यो कचौराको लागि हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरिसकेपछि हाम्रो रेभरेन्ड पास्टर रामचन्द्र विसुङखेले त्यसपछि यो प्रभुजको कचौरा अनि यो रोटी यहाँको बिचमा सेवा पुर्याउनु हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको प्रेमको लागि। प्रभुजी हामी तपाईँको नाममा प्रार्थना गर्छौँ। तपाईँ परमेश्वर आजभन्दा 2000 वर्ष अगाडि तपाईँ यस धरतीमा सारा मानिसको पाप मेटाउनको लागि आउनुभयो। तपाईँ हाम्रो पाप हाँसी तपाईँले उठाउनु भयो। प्रभु तपाईँ परमेश्वरले बोल्नु भएको प्रभु तपाईँ चरम यातनामा वेदनामा हुँदै गर्दाखेरि तपाईँले क्रुसमा अन्तिम वाक्य तपाईँले भन्नुभयो। प्रभु तपाईँले त्यो प्रेम देखाउनु भयो। तपाईँले भन्नुभयो यिनीहरूलाई क्षमा होस् पिता। प्रभुजी हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले क्रुसमा प्रभु तपाईँ परमेश्वर टाँगिँदै गर्दाखेरि प्रभु तपाईँ परमेश्वर त्यो प्रेम देखाउनु भयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले यस देहमा आज हामी जति सहभागी हुन्छौँ तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। धन्यवाद प्रभु परमेश्वर तपाईँको प्रेमको लागि, तपाईँ हाम्रो लागि क्रुसमा मर्नु भएको लागि, तपाईँले रगत बगाउनु भएको लागि हामी तपाईँलाई आदर टोक्र्याउँदछौँ। धन्यवाद चाहन्छौँ परमेश्वर। तपाईँ परमेश्वरले यस देहमा पनि आशिष गर्नुहोस्। यो कचौरामा पनि तपाईँ परमेश्वर आशिष गर्नुहोस्। जतिजना व्यक्तिहरू अनलाइन मार्फत जोडिनु भएको छ तपाईँको देह र रगतमा सहभागी भएको कारणले गर्दाखेरि उहाँहरूलाई परमेश्वर प्रभुले आउने दिनहरूमा तपाईँको उद्देश्य र योजनामा निरन्तर अगाडि बढ्नको लागि तपाईँको देहलाई सुसज्जित पार्नुहोस्। प्रार्थना छ। धन्यवाद सहित तपाईँको हातमा हुँदै बिन्ती चाहन्छौँ येशू प्रभु। रामचन्द्र विषयले यहाँ बिचमा प्रभु देह र रगत कचौरा सेवा गर्दै हुनुहुन्छ। यहाँ सहभागी हुन सक्नुहुन्छ। यसलाई गम्भीरता साथ स्वीकार कि यो यीशुको शरीर कचौरा यीशुको रगत हाम्रो पापको प्रायश्चितको लागि क्रुसमा पकायो। आउनुहोस् हामी एकसाथ हामी रोटीबाट खाउँ र विश्वास साथ यो खाउँ कि यो ख्रीष्ट येशूको शरीर। आउनुहोस् हामी सँगै एकसाथ आउनुहोस् हामी कचराबाट एकसाथ पिउँ र विश्वास पिउँ यो ख्रीष्ट येशूको। यहाँहरूलाई धेरै धन्यवाद दिँदछु। हामी यसरी नै आगामी हप्ताहरूमा पनि
परिस्थिति अनुकूल नभएसम्म हामी यो अनलाइन सेवाद्वारा हामी काभ्रे भएका सबै मण्डलीहरू र देश विदेशमा रहेका जो यो अनलाइन मार्फत जोडिनु भएको छ हामी यसरी नै यो सेवालाई सुचारू गर्नेछौँ। धेरै धन्यवाद। जय मसीह। हुन्छ, हाम्रो आदरणीय पास्टरज्यूलाई धेरै धन्यवाद छ। हामीलाई प्रभुको यो सेवामा सहायता पुर्याएर उहाँहरू गइसक्नु भएको छ र अब हामी परमेश्वरको वचनबाट सुन्न लागिरहेका छौँ र हामी सबैजना आफ्नो मन, आफ्नो ध्यान परमेश्वरको वचनतिर केन्द्रित गर्नेछौँ र तपाईँ सबैजनाले वचन सुनिसकेपछि तपाईँहरूलाई कतिवटा सुझाव अब जिज्ञासाहरू लाग्न सक्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै यो वचन अझ धेरै व्यक्तिले सुन्न सक्नुभएको होस् भनेर तपाईँले जतिसक्दो धेरै सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। आज हाम्रो बिचमा यो वचनको सेवाकाईलाई सहायता पुर्याउनको लागि हाम्रो आदरणीय एउसु अनुग्रह निश्चय मण्डली तामाघाट 5 खालका आदरणीय वरिष्ठ पास्टर शान्त सुनवार ज्यू आउँदै हुनुहुन्छ र आज हाम्रो बिचमा उहाँले परमेश्वरको वचनबाट हामीलाई खुवाउनुहुनेछ र यो बाँकी सम्पूर्ण समय म उहाँलाई दिन चाहन्छु र साथसाथै अन्त्यमा आजको आशीर्वादको प्रार्थना पनि उहाँले नै हाम्रो बिचमा गरिदिनुहुनेछ र त्यसपछि हामी सबैजना यहाँबाट छुट्नेछौँ र तपाईँ सबैजना आशिषित भएर अन्त्यसम्म परमेश्वरको वचन सुनेर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हुन्छ, यो बाँकी सम्पूर्ण समय म आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु र यो समय उहाँले हामीलाई अगाडि वचनको सेवाकाईमा सहायता पुर्याउनुहुनेछ। हस्, धन्यवाद। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज यहाँहरूको बिचमा म यसरी परमेश्वरको वचन लिएर आउने यो मौका हाम्रो काभ्रे क्रिस्चियन समुदायका हाम्रो आदरणीय व्यक्तित्वहरूले दिनुभएको छ र आज काभ्रे क्रिस्चियन समुदायको पहलमा प्रयास अनलाइनको प्रस्तुतिमा साप्ताहिक अनलाइन सेवाको यो समयमा वचनको यो सेवाको यो जिम्मा मलाई दिएकोले म आज तपाईँहरूको बिचमा उपस्थित भएको छु र आज हामी हेर्नेछौँ गलाती 6को 1देखि 10 पदसम्म। तपाईँहरूले यो हप्ता पढ्नुहोस्, दोहोऱ्याइ त्याराइ। र आज म तपाईँहरूको बिचमा आजको विषय रहेको छ एउटाले अर्काको भार उठाउँ र भलाइ गर्ने काममा नथाकौँ। म यो हेर्दै थिएँ यो 6 अध्यायमा यहाँनिर परमेश्वरको दास पावलले यसरी प्रस्तुत गरेका छन् कि माथि शीर्षक दिएको छ भलाइ गर्नु र यहाँनिर म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई पाठ गर्नेछु र त्यसपछि म अगाडि बढ्नेछु। यहाँ यसरी लेखिएको छ, भाइ हो यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी भन्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। 5 पद, किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। 6 पद, वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। 7 पद, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। 9 पद, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। 10 पदमा, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रा विश्वासका घरानाहरू हुन्। यहाँनिर हामी गलातीको पुस्तकमा पावल प्रेरितले यसरी लेखेका छन् कि परमेश्वरको वचन हामीले थाहा गर्यौँ 6 अध्यायको यो
शीर्षकमा देख्छौँ सबैको भलाइ गर्नु। र म तपाईँहरूको बिचमा केही कुराहरू लिएर आएको छु कि यो सानो परिचय दिनु पर्दाखेरि गलातीको पुस्तकको मुख्य शब्द छ यो स्वतन्त्रता। अनि यो स्वतन्त्रता भन्दै गर्दाखेरि गलातीको पुस्तकको मुख्य सन्देशहरू मेरो व्यक्तिगत यो अध्ययनमा मैले देखेको थाहा गरेको व्यवस्था विधिले मानिसलाई उद्धार गर्न सक्दैन। विश्वासद्वारा मात्र परमेश्वरसँगको सम्बन्धमा पुग्न सक्छौँ। एकमात्र बाटो विश्वासद्वारा हो। यो चाहिँ मुख्य सन्देश हो, गलातीको पुस्तकको मुख्य सन्देश। अर्को तेस्रो बुँदा चाहिँ येशूमा मात्र सबै मानव जातिलाई स्वतन्त्र छ। तीनवटा बुँदा म तपाईँहरूको बिचमा दिएँ मुख्य सन्देशहरू चाहिँ। अनि यहाँनिर गलातीको पुस्तकको मूल विषयहरू चाहिँ के रहेछन् त भन्दाखेरि शारीरिक पाप स्वभावको बारेमा एउटा विषय, अर्को विषय चाहिँ बन्धनको बारेमा, अर्को विषय चाहिँ रहेको छ क्रुसको बारेमा, येशू ख्रीष्टको क्रुसको बारेमा, अनि अर्को विषय रहेको छ परमेश्वरको सन्तानको बारेमा, अनि पाँचौँ विषय चाहिँ रहेको छ पवित्र आत्माको। यी पाँचवटा विषय गलातीको पुस्तकमा हामी देख्न सक्छौँ, पाँचवटा विषय। अनि अर्को यो पुस्तक किन लेखियो त, हामी के को लागि यसलाई व्यवहारिक प्रयोग गर्न सक्छौँ त भन्दाखेरिलाई बढी नीति नियममा चल्ने क्रिस्चियनहरूको लागि यहाँ लेखिएको छ, यो व्यवहारिक प्रयोग गराउनको लागि। अर्को दोस्रो बुँदा चाहिँ मैले थाहा गरेको छु कि आफ्नो इच्छा अनुसार जिउने, छाडापनमा जिउने क्रिस्चियनहरूको लागि स्पष्ट रूपमा लेखिएको छ यो गलातीको पुस्तक। अनि अर्को बुँदा देख्न सक्छौँ क्रिस्चियन सिद्धान्तको बारेमा यति गजबले लेखिएको छ, तेस्रो बुँदा। अनि चौथो बुँदा हामी देख्न सक्छौँ बाइबलमा एकता, बाइबली एकताको बारेमा गलातीको पुस्तकमा उल्लेख गरेको पाउँछौँ। यो चाहिँ हाम्रो व्यवहारिक विषयवस्तुहरूको बुँदाहरू म तपाईँहरूको बिचमा पस्केको हुँ। अब जाउँ हामी यहाँनिर 2 पदमा अनि 5 पदमा भनिएको छ भार उठाऊ। 2 पदमा भनिएको छ एकले अर्काको भार उठाऊ, भार उठाऊ। अनि तल भनेको छ दोस्रो वाक्य यसरी ख्रीष्टको व्यवस्था पुरा गर। अनि 5 पदमा चाहिँ हरेकले आफ्नै भार उठाउनु पर्छ भनेर उल्लेख गरेको पाउँछौँ। र यहाँनिर भारहरूको शाब्दिक अर्थ, नेपाली शाब्दिक अर्थहरू शब्दकोशमा हेऱ्यौँ भने, हामीले मन्थन गऱ्यौँ भने भार भनेको के हो? भार भनेको चाहिँ ओजनदार, भारी, हैन, ओजनदार भारीहरू हामी भन्ने बुझ्छौँ। भार भनेको चाहिँ एकदमै त्यो बोझा, गरौँ भारी भन्ने बुझ्छौँ। अनि भार भनेको चाहिँ कामको जिम्मेवारी, अभिभारा, आफ्नो दायित्व कर्तव्य पुरा गर्ने जिम्मेवारी भन्ने कुराहरू बुझ्न सक्छौँ। भारको धेरैवटा अर्थहरू छन्, तर भारलाई सरल रूपमा भन्ने हो भने एक प्रकारको भारी, एक प्रकारको बोझा, एक प्रकारको जिम्मेवारी, एक प्रकारको आफ्नो काँधमा आफ्नो दायित्वमा जिम्मा पाइएको कामलाई भन्न सक्छौँ भार भनेको। र यहाँनिर पावलले भारको बारेमा लेखेको हामी पाउँछौँ, एक अर्काको भार उठाऊ, एउटाले अर्काको भार उठाऊ 2 पदमा भन्दछ। तर हामी 2 पदभन्दा अगाडि देख्छौँ भनेदेखिलाई 1 पदमा चाहिँ अपराधमा परेको भाइहरूको समस्यालाई समाधान गर्नको लागि तिमीहरू जो आत्मिकी मानिसहरू छौ नम्रतापूर्वक तिनीहरूको सुधार गर भन्ने कुरा उल्लेख गरिएको पाउँछौँ। र म तपाईँहरूको बिचमा आज भार, थुप्रै किसिमका भारहरू छन्, त्यो भारको बुँदाहरू बनाएर ल्याएको छु। पहिलो बुँदा चाहिँ सामाजिक तथा राष्ट्रिय भार, दोस्रो चाहिँ 5 पदमा देख्छौँ व्यक्तिगत भार। र यो सामाजिक भार र व्यक्तिगत भारमा पनि हामी 3वटा कुरा छुट्याउन सक्छौँ। त्यो के हुन् भन्दाखेरि आत्मिक जीवनको भार, प्राणको भार, शारीरिक जीवनको भार। यहाँ पावलले पनि त्यही कुराहरू उल्लेख गर्न खोजिएको हामी देख्छौँ यहाँनिर। र म तपाईँहरूको बिचमा यो भारको बारेमा, आत्मिक जीवनको भार नम्बर 1 तपाईँले लेख्न सक्नुहुन्छ, आत्मिक जीवनको भार। आत्मिक जीवनको भार के हुन् त? आत्मिक जीवनको भार चाहिँ मेरो बुझाइमा, मेरो यो गलातीको पुस्तक अध्ययनमा मैले यो पाएँ, पाप स्वभावका भार। यी दिनहरूमा विश्वव्यापी रूपमा मानिसहरू आत्मिक रूपमा एकदमै खालीपना, अन्धोपना, शून्य अवस्थामा छन्। थुप्रै भारले थिचिएका छन्, आत्मिक अवस्थामा, शून्य अवस्थामा गिरिराखेका छन्। अनि आत्मिक अवस्थाका भारहरू के हुन् त भन्दाखेरि हामी यहाँ
गलाती 5 अध्यायको तपाईँ र हामीले यहाँ हेर्छौँ भने 19 पददेखि देख्छौँ। आत्मिकी भारहरू यहाँनिर थुप्रै कुराहरू देख्न सक्छौँ। आत्मिकी भारको सन्दर्भमा यहाँनिर मैले केही टिपोटहरू गरेर ल्याएको छु। गलाती 5 अध्यायको 19 पददेखि 21 पदसम्म यहाँनिर स्पष्ट लेखिएको छ, ती पापमय स्वभावको भारहरू, आत्मिक शून्यतामा, आत्मिक शिथिलतामा, आत्मिक बोझामा एकदमै थिचेर राख्ने ती भारहरू चाहिँ यहाँ गलातीको पुस्तकमा लेखिएको पाउँछौँ कि आत्मिक भारहरू बेविचारका, अपवित्रता, लम्पटापन, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, इस्रे, डाहा, फुट, गुटबन्दी, मोजमज्जा, भ्रष्टता, चोरी, तितोपन, क्रोध, रिस, होहल्ला, निन्दा, कुवाज्ञा, छली लालसा। यहाँनिर तपाईँले राम्ररी पढ्नुहोस्। गलाती 5 अध्यायको 19 देखि तपाईँले 21 सम्म पढ्नु भने त्यहाँ पाउनुहुन्छ। यी आत्मिकी बोझा, यी अन्धोपनाले मानिसहरू थिचिएको अवस्थामा छन्। र मलाई लाग्छ परमेश्वरको दास प्रेरित पावलले 2 पदमा यसरी भनेका छन्, आत्मिकी बोझाहरू, आत्मिकी भारीहरू एकले अर्काको भारहरू उठाऊ। हामी यो विश्वव्यापी रूपमा भएका प्रभु येशूको जनहरू चाहिँ प्रभु येशूमा विश्वास गर्ने मानव जातिलाई यो मात्र थाहा छ कि आत्मिकी भार कस्ता हुन्छन्, आत्मिकी भारले कसरी थिचिएका छन्, आत्मिकी भारका त्यो पापमय स्वभावको त्यो भारहरू उठाउनलाई कसरी हामीले सहायता गर्न सक्छौँ एकअर्कालाई। यो जिम्मा तपाईँ र मलाई दिइएको छ, येशू ख्रीष्टको नाउँमा विश्वास गर्नेहरूलाई दिइएको छ। हामी एउटा धर्मको आडमा, एउटा क्रिस्चियन धर्म भनेर एउटा क्रिस्चियन धर्ममा उभिएका छैनौँ। हामी एउटा धार्मिकतामा उभिएका छौँ, जो ख्रीष्ट येशूले खडा गर्नुभएको धार्मिकतामा, जो हामीलाई त्यो जिम्मा दिएको छ, त्यो पाप स्वभाव, त्यो आत्मिकी भारहरू उठाउनको लागि, एकअर्कालाई उठाउन सहायता गर्नको लागि। जब येशू ख्रीष्ट इजरायलमा, हाम्रो एसिया माइनरमा आउनुभयो र उहाँ मानव रूप धारण गरेर जन्मनुभयो, उहाँले मानिसहरूलाई आत्मिकी भारहरू उठाउन सिकाउनु भयो। आत्मिकी अवस्थाबाट मानिसलाई छुटकारा, स्वतन्त्र हुन, त्यो आत्मिकी भारले थिचिएको, त्यो पाप स्वभावको भारले थिचिएको अवस्थाबाट छुटकारा दिन, त्यो बन्धनमा परेकालाई स्वतन्त्र दिन उहाँ मानिसहरूलाई बताउनु भयो। अघि नै मैले भने गलातीको पुस्तकमा विषयहरू छन् कि क्रुसको सन्दर्भमा, त्यसपछि बन्धनको सन्दर्भमा त्यहाँ लेखिएको छ, त्यो विषयवस्तुहरू त्यहाँ छ। र येशू ख्रीष्ट आउनु भएर सबै बन्धनबाट मुक्त गराउन, आत्मिकी त्यो भारबाट मानिसलाई स्वतन्त्र बनाउन आउनुभयो। उहाँले राम्रो दिव्य उपदेश दिँदै, वचन प्रचार गर्दै, मानिसलाई सिकाउँदै गर्नुहुँदाखेरिलाई धेरै मानिसहरूले आत्मिक अवस्थालाई, आत्मिक भारको त्यो कुरालाई बुझेनन्। हाम्रै धर्म कर्म, हाम्रै रीतिथिति, हाम्रै यहुदी संस्कारहरू, हैन, रोमीहरूको आफ्नै धर्म रीतिथितिहरू त्यो बिगार्न लाग्यो भनेर येशू ख्रीष्टलाई दोष लगाएर अनेकौँ प्रपञ्चहरू गरेर, अनेकौँ दोषहरूको भारी थुपारेर येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मारियो। र येशू ख्रीष्ट क्रुसमा टाँगिनु हुँदाखेरि, उहाँले प्राण त्याग्दाखेरि संसार हल्लिएको छ, मन्दिरका पर्दा च्यातिएको छ, मन्दिरका धुपौरोहरू तल गाडिएको छ, जमिन चिरिएर। अनि उहाँले अन्तिम प्राण त्याग्ने बेला भन्नुभयो, सिद्धियो, अब सकियो। यसको अर्थ हो कि अब सम्पूर्ण व्यवस्था, विधि विधानका कुराहरू, यी आत्मिक अन्धोपनाहरू, आत्मिकतालाई एकदमै थिचिराख्ने यी भारीहरू मैले सबै तोडिसकेँ। अब एउटै मात्र बाटो छ, यूहन्ना 14:6 कि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, म बाहेक कोहीद्वारा पिता कहाँ पुग्न सक्दैन। येशू ख्रीष्टले मात्र सबै मानव जातिको पाप बोक्नुभयो, पापको सबै किसिमका बन्धनलाई तोड्नुभयो। अनि आत्मिकी भारबाट छुटकारा दिने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ, परमेश्वरको पुत्र, परमेश्वरको एकलौटे छोरा, जसमा सबै अधिकार छ। येशूको अर्थ हो पाप क्षमा गर्ने, ख्रीष्टको अर्थ हो अभिषिक्त अधिकार लिएर आउनु भएको। त्यो अधिकार चाहिँ हामी मानव जातिको लागि दिनुभयो र त्यो आत्मिकी अधिकार हामीले प्राप्त गरिसकेका छौँ येशू ख्रीष्टको नाउँद्वारा। र त्यो अधिकार पाएको व्यक्ति चाहिँ को हुन् भन्दाखेरि येशू ख्रीष्टमा विश्वास गर्नेहरू हो। अनि उनीहरूले मात्र आत्मिकी भारहरूबाट मानिसहरूलाई, आत्मिकी बन्धनहरूबाट मानिसलाई छुटकारा र स्वातन्त्र्य दिने अधिकार हामीलाई दिइएको छ, जो येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई।
हामी धर्मको आडम्बरितामा, आफ्नो विभिन्न रीतिथिति परम्पराको आडम्बरितामा छैनौँ। हामी जीवित परमेश्वरसँगको सम्बन्धमा, येशू ख्रीष्टद्वारा परमेश्वरको सम्बन्धमा जोडिएका छौँ। यसकारण आत्मिकी कुरा भन्ने तपाईँ र मलाई, हामी मण्डलीमा प्रभुको आराधना गर्नेलाई थाहा छ, येशू ख्रीष्टको नाउँमा विश्वास गर्नेलाई थाहा छ। र तपाईँ र मैले यदि बाइबल पढ्यौँ भने आत्मिकी भारहरू उठाउने सन्दर्भमा त्यो विषयमा हामीलाई एकदमै जानकार हुन्छ। हामी जान्न सक्छौँ, बुझ्न सक्छौँ। जब म 20-21 वर्षको उमेरसम्म प्रभु येशूलाई विश्वास गरेको थिइनँ, त्यति बेला यो आत्मिकी भारहरू, आत्मिकी अवस्थाका कुराहरू मलाई थाहा थिएन। तर जब येशू ख्रीष्टको वचनलाई मैले विश्वास गरेँ, 8 वर्षसम्म पनि क्रिस्चियनहरूको विरोध गरिराखेको व्यक्ति म नै हुँ। म पटक्कै बुझ्दिनँ थियो। क्रिस्चियनहरूलाई मैले एकदमै अपमान गरिराखेको थिएँ। एकजनालाई त मैले पिटेको पनि छु, मेरो आफन्तहरूलाई पनि विरोध गरेको थिएँ। तर 8 वर्षपछि येशू ख्रीष्टको बारेमा बुझ्दै गर्दा मेरो आत्मिकी जीवन शून्यताको अवस्थामा, सबै कुरा केही नभएको अवस्थामा, जीवन जिउनुको अर्थ के हो, अनि आत्मा एकदम अन्योल अवस्थामा पुगेको बेलामा येशू ख्रीष्टलाई चिने र यो बाइबल पढेँ र 8 वर्ष पश्चात येशूलाई विश्वास गरिसकेपछि मैले आत्मिकी तबरका कुराहरू बुझेँ। र मेरा कतिजना आत्मिकी क्रिस्चियनहरू, मेरा आफन्तहरू अनि मेरा साथी सङ्गीहरू थिए, उहाँहरूले यो आत्मिकी भार उठाउन मलाई सहायता गर्नुभयो। र मेरो आत्मिकी आँखाहरू खोल्यो, मानसिक आँखाहरू खोल्यो, प्राणको आँखाहरू खोल्यो, शारीरिक आँखा पनि खोल्यो र यो आत्मिकी भारबाट म मुक्त भएँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, यी दिनहरूमा तपाईँको छिमेकी वरिपरिका मानिसहरू थुप्रै आत्मिकी भार र बोझामा, शून्यताको अवस्थामा छन्। मानिसहरूले आफ्नो जीवनको माया गर्न छोडिसकेका छन्, डर र त्रासमा छन्। अहिले यो नोभेल कोभिड-19 अर्थात् यो कोरोना भाइरसको त्रासले गर्दाखेरि मानिसहरू छताछुल्ल भइराखेका छन्, भविष्यको डरमा, चिन्तामा छन्। यसकारण मानिसहरू सोच्न सकिराखेको छैन, मानिसहरू एकदमै अन्योलमा परिराखेका छन्। र त यो बेलामा मानिसहरूको बीचमा व्यभिचारका कुराहरू, बलात्कारका कुराहरू, विभिन्न किसिमका बरालिने कुराहरू, छाडापनका कुराहरू दिन बढिराखेको छ। किन त? किनभने आत्मिक भारले मानिसलाई थिचिराखेको छ। आत्मिक भारीले मानिसलाई शून्यतामा, अन्धो अवस्थामा पुर्याएको छ। यसकारण आदरणीय मण्डली, प्रभुका आदरणीय दासदासीहरू, प्रभुका सेवक सेविकाहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई आत्मिकी भार उठाउनको लागि, हाम्रो छिमेकीहरूको, हाम्रो आफन्तहरूको, हाम्रो मानिसहरूको आत्मिकी भार उठाउनको लागि यहाँनिर 2 पदमा एउटाले अर्काको भार उठाऊ भनेर पावलले भने जस्तो मलाई लाग्छ। हामीहरूलाई आत्मिकी भार उठाउने त्यो सामर्थ्य, त्यो शक्ति, त्यो जिम्मेवारी, त्यो अधिकार छ। र म तपाईँहरूलाई आज यही भन्न चाहन्छु, हामी सबै मिलेर आत्मिकी भारहरू उठाउँ, अरूको निम्ति प्रार्थना गरिदिउँ, असल गवाईहरू प्रस्तुत गरौँ। व्यवहारद्वारा हामी प्रचार मात्रै गर्ने होइन, स्वभावद्वारा ख्रीष्टको व्यवहार, ख्रीष्टको स्वभाव, ख्रीष्टको चालचलन, येशू ख्रीष्टको तरिका हामी अरूमा प्रस्तुत गर्न सकौँ। यो गवाईले मानिसहरूको आत्मिकी शून्यता, मानिसहरूको भार, पापको भारले थिचिएको त्यो आत्मिकी भारको बन्धनहरूबाट हामी मुक्त गर्न सक्छौँ। यसरी उठाउन सक्छौँ, प्रार्थना गर्न सक्छौँ। हाम्रो परिवारहरूमा, हाम्रो मण्डलीहरूमा दिन विश्वको लागि, देशको लागि प्रार्थना गरिराखेका छौँ। तपाईँहरूले पनि गरिराख्नु भएको छ। तर म तपाईँलाई आग्रह गर्न चाहन्छु, पावलले भने जस्तै आत्मिकी भार चाहिँ एकदमै गहिरो प्रकारले हामी एकदमै प्रभुको नजिकतामा गएर उठाउँ, एकदमै प्रभुलाई चिन्न सकुन्। बेरोजगारीता, आत्महत्या, डर, त्रास, थुप्रै कुराले मानिसले थिचिराखेको छ। प्रभु तपाईँलाई चिन्न सकुन्। आज मानिसहरू धर्म कर्ममा पनि उभिराखेका छन्, यो गरेर कि त्यो गरेर। जति कर्म गर्ने मानिस पनि अन्योलमा छन्, के गर्ने, कसो गर्ने, के होला। तर बाइबलमा लेखिएको छ स्पष्ट रूपमा यो हुने नै छ। थुप्रै भविष्यवाणीहरू पुरा हुँदैछन्। अझै कडा कठिन परिस्थितिहरूको भविष्यवाणी त बाँकी नै छ। यसै कारण हामी हाम्रो समुदायमा, हाम्रा मानिसहरूको बिचमा, हाम्रो मण्डलीमा एकअर्कालाई उत्साह दिने काम गरौँ। हामी यो मण्डली, त्यो मण्डली, यो डिनोमिनेसन, त्यो डिनोमिनेसन भनेर नबसौँ। एकअर्काको निम्ति प्रार्थना गरौँ, एकअर्काको निम्ति के सल्लाह चाहिएको छ उनीहरूलाई उत्साहित दिउँ। मण्डली पनि विभिन्न ठाउँमा एक्लो एकान्तमा उनीहरू पिल्सिएका छन्। उनीहरू कतिजनाले वचन पढ्न सकिराखेका छैनन् होला, कतिजनाले बुझिराखेका छैनन् होला। हामी कम्तीमा पनि केही भूमिकाहरू खेल्ने यी दिनहरूमा गर्नुपर्छ। हालेलुया। र म अब तपाईँहरूलाई अर्को बुँदामा लैजान चाहन्छु।
अर्को बुँदामा लैजान अगाडि म तपाईँलाई केही बुँदाहरू भन्न चाहन्छु। आत्मिकी जीवनको भारहरू कसरी उठाउने त म केही बुँदाहरू म तपाईँलाई भन्न चाहन्छु। येशू ख्रीष्टले यसरी भन्नुभयो यूहन्ना 15:12 मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई प्रेम गर। अरूको दोस्रो व्यक्तिको आत्मिकी भारहरू उठाउनको लागि चाहिँ हामीले प्रेम गरौँ, आफैलाई जस्तै अरूलाई प्रेम गरौँ। येशूले तपाईँ र मलाई प्रेम गरे जस्तै अरूलाई प्रेम गरौँ। अनि अर्को बुँदा म तपाईँहरूको बिचमा राख्न चाहन्छु, सहायता गरौँ, उनीहरूलाई सन्त्वना दिउँ। कोही आत्मिक रूपमा एकदमै निराशा उदासीनता छन् भने उनीहरूको बिचमा सान्त्वना बाँडौँ अनि धार्मिकताको शिक्षा दिउँ, प्रोत्साहन दिउँ अनि मध्यस्थ गरौँ, अगुवाई गरौँ अनि वचन र सुसमाचार नम्रतापूर्वक उनीहरूलाई सुनाऊ। कोही भाइ बहिनीहरू आत्मिक पतन अवस्थामा छन्, ब्याकस्लाइड भएका छन्, प्रभु येशूदेखि टाढो बिरानो भएका छन् भने उनीहरूलाई सुधारौँ। यहाँ 1 पदमा भनेको छ, 6:1 पदमा, गलाती 6:1 कि तिमीहरू आत्मिकी मानिसले उनीहरूको अपराधहरूलाई समाधान गर, व्यवस्थापन गर। त्यो व्यक्ति तपाईँ र म हौँ। यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। यो बेलामा पास्टर अगुवाको मात्र होइन, तपाईँ हामी सबै मण्डलीको जिम्मेवारी हो। कोही भाइहरूलाई प्रार्थना गर्नु, मण्डलीबाट टाढो भएकोलाई नजिकता ल्याउनु, फोनबाट होइन, इन्टरनेटबाट, विभिन्न सामाजिक सञ्जालबाट उनीहरूसँग च्याट गरेर फेरि पुनर्स्थापित गर्नु। आत्मिकी भारहरू, त्यो बन्धनहरूबाट उनीहरूलाई छुटकारा दिनु, उठाउनु तपाईँ र मेरो जिम्माहरू हो। प्रभुले तपाईँ र मलाई आशिष दिनुभएको होस्। प्रेरित 2:42-47 तपाईँ पढ्नुहोस्। आत्मिकी भारहरू उठाएका छन्, पवित्र आत्माले भरिएका छन्। प्रेरित 2:1-4 पदसम्म तपाईँ देख्नुभयो भने उनीहरू एकदमै आत्माले भरपुर भएका छन्। अनि प्रेरित 2:42-47 तपाईँ पढ्नुहोस्। त्यहाँनिर शिक्षा, सङ्गति, एकअर्कालाई उत्साह दिने, सबै माल सामानहरू, धन सम्पत्तिहरू साझा बोध गर्ने अनि एकअर्कालाई खाँचोमा परेकोलाई दिने। अनि उनीहरू दिनदिनै वृद्धि भएका छन्, दिनदिनै बढाइदिनु भएको छ परमेश्वरले। हालेलुया। आज मण्डली सभामा नै, एउटा हलमा नै, एउटा भेट हुने ठाउँमा नै भेला हुन सकेका छैनौँ होला, तर पनि हामीहरू आफ्नै घरमा, आफ्नै परिवारमा रहेर यी आत्मिकी भारहरू उठाउने काममा लागि पर्यौँ भने पुरै छिमेकीहरूमा पवित्र आत्माको उपस्थिति हुनेछ र आत्मिकी भारहरू त्यहाँ तोडिनेछ, आत्मिकी बन्धनहरू तोडिनेछ र उनीहरू धेरैजनाको आत्माहरू, प्राणहरू, शरीरहरू प्रभुको उपस्थितिमा समर्पण हुन तयार हुनेछन्। यसैले हामी जहाँ छौँ त्यहीबाट यो आत्मिकी भार उठाउने अभियानमा एकले अर्कालाई उत्साहित पारौँ, उठाउन सुरु गरौँ। मैले तपाईँहरूलाई भन्दै थिएँ, दोस्रो चाहिँ प्राणको भार। दोस्रो चाहिँ प्राणको भार। मानिसहरू अहिले उनीहरूको प्राणमा के भइराखेको छ? निराशा छ, चिन्ता छ, फिक्री छ, उदास भइराखेका छन्। उनीहरूको जीवनमा गोलमाल भइराखेको छ। एक प्रकारको प्राणको भार उनीहरूले थेक्न नसकेको अवस्था छ। यो प्राणको भार उनीहरूमा एकदमै प्रभाव पारिराखेको छ दियाबलसले। यो प्राणको भार हामी कसरी हटाउन सक्छौँ त? यो प्राणभित्र 3वटा विशेष मुख्य कुराहरू तपाईँ हामीलाई थाहा छ। ज्ञान एउटा चाहिँ जुन किसिमले भावना, होइन, ज्ञान, भावना अनि अर्को इच्छा शक्ति, यी 3वटा कुरा पर्छन्। 3वटा बुँदा मैले दिएको छु, तपाईँले टिप्न सक्नुहुन्छ। प्राणको भारीमा ज्ञानको अभाव हुन सक्छ। नम्बर 1, ज्ञानको अभाव। जस्तै यति बेला स्कुल कलेजहरू बन्द छन्, हाम्रो साना साना नानीहरू, नर्सरी पढ्ने नानीहरूमा उनीहरूले शिक्षा पाइराखेका छैनन् अनि उनीहरूमा ज्ञानको अभाव भइराखेको छ। अनि विभिन्न राजनीतिक मानिसहरू, कार्यकर्ताहरू पनि 3 छक्का परिराखेका छन्। जीव विज्ञानका अनुसन्धान गर्ने मानिसहरू, हाम्रो डाक्टर, नर्सहरू अनि प्रविधिका ज्ञान भएका व्यक्तिहरू विभिन्न 3 छक्का परेका छन् यो बेलामा कोरोना भाइरसको कारणले गर्दाखेरि। र यिनै पर्छन् प्राणको भार कि उनीहरूले त्यो अनुसन्धान गर्न पाएन भने, पढ्न पाएन भने, अनि राजनीतिक क्रियाकलापहरू गर्न पाएन भने, अनि विभिन्न प्रकारको त्यो अनुसन्धान गर्न पाएन भने, अगाडि बढ्न पाएन भने, अनि कामहरू गर्न पाएन भने उनीहरूले बोझा हुन्छ, एकदमै गाह्रो अवस्था हुन्छ, एकदमै एक प्रकारको उकुस मुकुस हुन्छ। उनीहरूको प्राणमा त्यो कुराले थिचिराखेको अवस्था छ। र यो भारहरू कसरी हामीले उठाउन सक्छौँ त भन्दाखेरि हामी एक अर्कामा जुन किसिमको अब ज्ञानहरू प्राप्त गरेका छौँ। जस्तै मेरो नानीहरूले अहिले एउटा काम सुरु गरेका छन्, वरिपरिका 2
2-4 बच्चाहरू अनि बेग्लै बेग्लै कहिले 8 देखि 9 सम्म अनि कोहीलाई चाहिँ 11 देखि 12 सम्म एकदमै सहायता गरिराखेका छन् पढाउनको लागि। सायद कतिले चाहिँ हामी फी दिन्छौँ पढाऊ भने के अरे, कतिले चाहिँ अब त्यसै सहायता गरिराखेका छन् कि उनीहरू पनि एकदमै त्यो नहोस्, प्राणमा त्यो किसिमको घात नहोस्, त्यो भारी र बोझले नथिचोस् भनेर उठाउने प्रयत्न गरेकोमा म आफूलाई एकदमै मेरो छोरीहरू देखेर खुसी मानिराखेको छु। र म तपाईँलाई भन्न चाहन्छु, यति बेला मानिसहरू शिक्षा ज्ञान त्यो कुरा नपाएर, पढ्न नपाएर, लेख्न नपाएर अनि विभिन्न अनुसन्धानका कुरामा दौडन नपाएर एकदम उनीहरूलाई एकदमै कब्जामा पारिराखेको छ, त्यो भारीले थिचिराखेको छ उनीहरूको प्राणलाई र उनीहरू ज्ञानविहीन भएको अवस्था छ। तर तपाईँ र ममा यो जिम्मा छ, हामीले पाएको ज्ञान, हामीले पाएको विविध कुराहरूको होइन प्रविधिका के अरे सहुलियतहरू, विविध कुराहरू हामी अरूसँग बाँडचुँड गरेर हामी अरूको भारहरू उठाउन सक्छौँ, सामाजिक भारहरू उठाउन सक्छौँ होइन, राष्ट्रिय स्तरको भारहरू उठाउन सक्छौँ। हालेलुया। र अर्को म तपाईँलाई भन्न चाहन्छु, प्राणको भार अर्को बुदा म लेख्न यहाँ टिप्पण गरेको छु, भावनात्मक चोट र असफलता। दोस्रो बुदा चाहिँ, पहिलो चाहिँ ज्ञानको कमी अथवा ज्ञान प्राप्त गर्ने कुराहरूमा हुने छटपट, दोस्रो बुदा चाहिँ प्राणको भारमा भावनात्मक चोट र असफलता। कति मानिसहरू अहिले यो भावनात्मक अथवा यो चोटको असफलताभित्र चाहिँ के भावनात्मक उसभित्र चाहिँ के पर्छन् त भन्दाखेरिलाई तपाईँ हामीलाई थाहा छ, कला सङ्गीत खेलकुदहरू अनि थुप्रै साहित्य सृजनाका कुराहरू होइन। अहिले फिल्म हलहरू बन्द भइराखेका छन् अनि साहित्य सृजनाका कुराहरू भित्रभित्र भएका होलान्, तर पनि एकदम फ्लोरमा ल्याउने कुराहरू भइराखेको छैन। खेलकुदहरू बन्द भइराखेको छ विश्वव्यापी रूपमा अनि विभिन्न प्रकारका सङ्गीतहरू खेलकुदहरू एकदमै बन्द भइराखेको छ। यो कुराले पनि मानिसको प्राणमा एकदम उकुस मुकुस थिचिराखेको छ। तर यो अवस्थामा पनि हामीले आफ्नो समुदायमा, अरू मानिसहरूमा, मण्डली परिवारहरूमा के गर्न सक्छौँ त? उनीहरूलाई हौसला दिएर, उत्साह दिएर, उनीहरूको कला साहित्य सृजना गर्ने कुराहरूमा, खेलकुदहरूमा, आफ्नै परिवारमा अनि आफ्नै बालबच्चासँग वरिपरिका कुराहरूमा अनि वरिपरिका के अरे छिमेकी एकअर्कासँग खेलकुदका कुराहरू, मनोरञ्जनका कुराहरू लिएर होइन त्यो प्राणलाई एकदमै भारी भएर थिचाएर राख्नबाट हामी मुक्त गर्न सक्छौँ। हालेलुया। यसकारण म तपाईँलाई यही भन्न चाहन्छु, उनीहरूको प्राणलाई हौसला दिउँ, उत्साह दिउँ, उनीहरूको भावनालाई चोट परेको छ भने परमेश्वरको वचनको औषधि गरौँ, परमेश्वरको वचनबाट उनीहरूलाई उत्साहित पारौँ। हालेलुया। अनि प्राणको भार अर्को छ, तेस्रो बुँदा इच्छा शक्तिमा कमजोरी। इच्छा शक्तिमा कमजोरी। यति बेला धेरै मानिसको प्राणमा एकदमै गतिहीनता भइराखेका छन्, गाह्रो अवस्था थिचिरहेछन् त्यो इच्छा शक्तिमा। यो धर्म कर्म गरेर के छ र, चर्च गएर के छ र, प्रार्थना गरेर के छ र, खै के भो। अनि अर्को कुरा के भइरहेछ, यो कानुन मानेर सरकार पनि 3 छक्क परेको छ, खै कानुन काम लागेको छैन, विश्व कानुन पनि काम लागेको छैन। अर्को कुरा नैतिक, यो इच्छा शक्तिभित्र मैले यी 3वटा कुरा तपाईँहरूको बिचमा ले थुप्रै छन्, तैपनि यी 3वटा कुरा धार्मिक कुरामा, नैतिक कुरामा, कानुनी कुरामा उनीहरू एकदमै अल्लमल्ल परिराखेका छन्। तर हामीहरू कानुनलाई पनि प्रतिपालन गरिराख्ने उत्साह हौसला दिनु आवश्यक छ, गर्नुपर्छ। यो रोक्नु हुँदैन। अहिले जस्तै आत्मिक क्षेत्रमा हामी भनौँ न, आराधना गर्ने, साप्ताहिक रूपमा प्रार्थना गर्ने, जमघट गर्ने अनि हरेक धार्मिक सेवाका कुरालाई अगाडि बढाउने कुराहरू त कता छताछुल्ला भएको जस्तो देखिएको, अनुभव गरिएको होला। तर होइन, परिवारमा भइराखेको छ नि हो। यो कुरालाई निरन्तर जारी राख्नको लागि उत्साह दिन सक्छौँ। इच्छा शक्ति, त्यो इच्छा शक्तिले एकदमै उत्साहित पार्छ। हालेलुया। आज म यहाँ हाम्रो काभ्रे क्रिस्चियन समुदायले यसरी मलाई मौका दिनुभयो, प्रयास अनलाइनले यो मौका दिनुभयो र म यहाँ छु। त्यो इच्छा शक्ति उहाँहरूले जुर्मुराउनु भयो। म त सक्दिनँ है भाइ भनेर पास्टरसँग भन्दै थिएँ, तर पनि एउटा इच्छा शक्ति बढाउनु भयो। म त्यति साह्रो बोल्ने, त्यसरी उस गर्ने मान्छे होइन अनलाइनमा भन्दै थिएँ, तर उहाँले इच्छा शक्ति बढाउनु भयो। हालेलुया। त्यसो भन्दै गर्दा म तपाईँलाई भन्न चाहन्छु, नैतिक क्षेत्रमा हामी आफ्नो इच्छा शक्तिलाई नमारौँ, जागृत बनाऊ। हालेलुया। नैतिक आचरण बचाइराखौँ यो बेलामा। नैतिक आचरण बचाइराख्नुपर्छ र हौसला दिउँ, त्यो भार उठाउन सहायता गरौँ अनि कानुनी कुराहरूलाई प्रतिपालन गर्न पनि हामी हौसला दिउँ, नबराल्यौँ। अनि अर्को कुरा, धार्मिक सेवा, धार्मिक क्रियाकलापलाई निरन्तर जारी राखौँ। हालेलुया। यो भार उठाउनको लागि हामी हाम्रो वरिपरिका
मानिसहरूको प्राणलाई त्यो हौसला दिन सक्छौँ हामी। म तपाईँहरूलाई यो सन्दर्भमा थुप्रै बाइबल खण्डहरू छन्, म तपाईँहरूलाई ल्याइन आज, त म अर्को पालि कुनै प्रकारले यसमा निरन्तर जान चाहन्छु। म समयले अलि नेटो काटेकोले म भन्दैछु कि तेस्रो बुँदा तपाईँले टिप्नुहोस्। अघि मैले भन्दै थिएँ शारीरिक जीवनको भारहरू छन् हाम्रो समुदायमा। यो भार उठाउनको लागि पनि यो 2 पदले हामीलाई भन्दैछ। शारीरिक भारहरू के हुन् त? शारीरिक भार भन्नाले रोग, बिरामी अवस्था। अघि म 5 खलबाट यहाँ आउँदै गर्दाखेरि गर्दाखेरि त्यहाँ एकजना नानी चाहिँ सकस्त बिरामी भइराखेको रहेछ, वमिट भइराखेको रहेछ, हस्पिटल लाने नलाने त्यो कुराहरूको विचार गर्दै थियौँ। अनि म प्रार्थना गर्दा पनि अलिकति ढिलो पनि भयो। अनि मैले पास्टर भाइलाई भने, र यहाँनिर मैले तपाईँलाई भन्न चाहेको के हो भने शारीरिक रोग बिरामीहरू हो, शारीरिक भारहरू चाहिँ शारीरिक जीवनको भारहरू चाहिँ रोग बिरामीहरू, कमजोरी अवस्थाहरू, अनि एक्लोपनाहरू, रुपैयाँ पैसाको अभावहरू, आर्थिक भौतिक कुराको अभावहरू हुन्। यसमा हामी भन्न सक्छौँ घाँस बाँस, अनि घाँस बाँस, अर्को कपास, अनि अर्को थपिएको छ सहवास पनि हो। माफ गर्नुहोस्, यो तपाईँहरूको बिचमा मैले बोलेँ, तर पनि यो वास्तविक शारीरिक निड्सहरू, शरीरलाई चाहिने आवश्यकता, शारीरिक रूपमा पार्ने भारहरू यिनीहरू हुन्। जब यिनीहरू तलमाथि भए र यिनीहरू अपूर्ति भए, यिनीहरूको भारले हामीले थिचेको हुन्छ। शारीरिक भारहरू चाहिँ मैले भने घाँस बाँस कपास, यी 3वटा कुराहरू हुन्। र जब मानिसहरू अस्वस्थ्य अवस्थामा छन्, बिरामी अवस्थामा छन्, त्यहाँ रुपैयाँ पैसाको आवश्यकता हुन्छ, खाँचो हुन्छ। यदि त्यस्तो अवस्थामा हामीले देख्यौँ हामीसँग छ र भएको कुरा छ भने एकअर्कालाई सहायता गर्ने, हस्पिटल लैजाने, उनीहरूलाई आर्थिक सहायता गरिदिने, त्यो एउटा भार हो। शारीरिक भार, भौतिक भार हो, यो दृश्य भार हो, देखिने भार हो, त्यो दिन सक्छौँ। अर्को कुरा तपाईँहरू हामीले के गर्न सक्छौँ? कतिजना गरिबी अवस्थामा छन्। गरिबी मात्र भन्दिनँ, यो गरिब नभनौँ, यो बेलामा त धेरै मानिसहरू आवश्यकतामा छन्। धनी भए पनि, एकदमै प्रशस्त सम्पत्ति भए पनि, हो पैसा छ, तर कतिको दैनिक उपभोग्य वस्तुको खाँचो छ। यी घाँस बाँस कपासका खाँचोहरू छन्। पैसा छ, किन्न सक्ने अवस्था छैन। कति ठाउँमा ढुवानी भइराखेको छैन, विभिन्न मालमत्ताहरू, खाद्यान्नहरू, लत्ता कपडाहरू आवश्यक छ। हो, यो आवश्यकता देखेर तपाईँ र मसँग छ र गर्न सक्छौँ, र हामी समुदाय मिलेर गर्न सक्छौँ भने अर्को समुदायलाई हामी उनीहरूको आवश्यकतालाई पुरा गर्न सक्छौँ। प्रेरित 2 अध्यायको 42 देखि 47सम्म तपाईँ पढ्नुहोस् त। त्यहाँनिर गरिराखेका छन्। भौतिक रूपमा, आर्थिक रूपमा खाना नभएकालाई खाना दिने हामीसँग छ भने बाँडचुँड गराउने, त्यो शारीरिक भारहरू यसरी उठाउन सक्छौँ। हामी भौतिक भारहरू यसरी उठाउन सक्छौँ, आर्थिक भारहरू यसरी उठाउन सक्छौँ। मलाई अहिले याद आयो एउटा हितोपदेश 19:17 पद हुनुपर्छ। त्यहाँनिर के भनिएको छ भने अरूमाथि कृपा गर्नु, अरूलाई दिनु, अथवा अभावमा परेको, त्यहाँ कि एउटा गरिब शब्द छ, एउटा अभावमा भएको, गरिबी अवस्थामा भएकोलाई दिनु चाहिँ परमेश्वरलाई सापट्टि दिनु जस्तै हो। यसकारण आदरणीय मण्डली, प्रभुका दासदासीहरू, यी दिनहरूमा आफूलाई मात्रै खुम्चाएर मलाई चाहिन्छ मेरो भविष्यमा यो कपडा, यो खाना, यो पैसा, त्यो भन्दा पनि हामी खुला मनले अरूलाई सहायता गर्न सकौँ, अरूलाई मुठी खोल्न सकौँ। उनीहरूको शारीरिक आवश्यकता के हो, भौतिक आवश्यकता के हो, आर्थिक आवश्यकता के कुरामा छ? उनीहरू रोगी बिरामी अवस्थामा छन् कि, खाना नपाएको अवस्थामा छन् कि, उनीहरू विभिन्न किसिमको बाँस घाँस कवास भन्दाखेरि उनीहरूको घर चुहेको छ कि, यो बेलामा यति बेला विभिन्न ठाउँमा पहिरो बाढीहरू भइरहेको छ, कतिजनासँग त्यो घर राम्रो छानाहरू छैन। यदि तपाईँ र मेरो नजिक छन् भने यसरी सहायता गरौँ। यो सामुदायिक राष्ट्रिय भारहरू उठाउने जिम्मा तपाईँ र मेरो हो। यसकारण पावलले यहाँनिर भनिएको छ 2 पदमा, एउटाले अर्काको भार उठाउँ भन्नुको अर्थ नै म यसरी बुझ्दछु कि सामुदायिक राष्ट्रिय स्तरको भारहरू उठाउँ, आफ्नो व्यक्तिगत मात्र होइन। तर 5मा चाहिँ गएर किनभने हरेकले आफ्नो भार उठाउनु पर्छ भनेको छ, यो चाहिँ बेग्लै विषयवस्तु हो। म अलिकति त्यो पनि तपाईँहरूको बिचमा भन्न चाहन्छु। यहाँनिर शारीरिक भारहरू पनि उठाउने कुराहरू म तपाईँहरूको बिचमा भनिसकेँ। 3वटा भारहरूको बारेमा
आत्मिक भार, प्राणको भार, शारीरिक भार, यी तीनवटा भार हामी आत्मा, प्राण, शरीरले बनेका छौँ र हामीलाई यो जिम्मा दिइएको छ। पृथ्वीको सबैभन्दा चेतनशील प्राणी मानिसहरू हौँ। पशुसँग आत्मा छैन है, मेरो बाइबलले त्यही देखाउँछ है। तर मानिससँग चाहिँ शरीर छ, प्राण छ, आत्मा छ। यसैले यी तीनवटा भार दियाबलसले, पापको स्वभावले अथवा प्रभुको विरुद्धमा उठ्ने शैतान भन्छ दुष्ट आत्माले मानिसलाई यी कुरामा, यी तीनै कुरामा थिच्न धेरै प्रयत्न गरिराखेको छ र थिचिराखेको यो अवस्थामा येशू ख्रीष्ट आउनु भएर आत्मिकी भार, प्राणको भार, शारीरिक भार उठाउनु भयो। हालेलुया। उहाँ जन्मनु, उहाँ क्रुसमा चढ्नु, पवित्र आत्मा पठाउनु रहस्य छ। यस सम्बन्धमा पनि तपाईँले अध्ययन गर्नुहोस्। यी भारहरू उठाउनको लागि, त्यो भार उठाउने सामाजिक, राष्ट्रिय रूपमा, सामाजिक रूपमा त्यो भार उठाउने जिम्मा हामीलाई दिइएको छ। र यहाँ 5 पदमा लेखिएको छ, किन भने हरेकले आफ्नो भारहरू उठाउनुपर्छ। अलि 5 पदमा म अलिकति जान चाहन्छु र म अन्त गर्न चाहन्छु। 5 पदमा गएर टाइमहरू, समयहरू गइराखेको छ, समयको गति अगाडि बढिराखेको छ। तपाईँहरूले मलाई अलि आत्तिएको जस्तो पनि देख्नु भएको छ। यहाँनिर अर्को हामी देख्छौँ, व्यक्तिगत जिम्मेवारी कामको भार आफैले उठाऊ भनेर यहाँ भनिएको छ। यो व्यक्तिगत जिम्मेवारी भार के हो त? व्यक्तिगत भार, यो काम हुन सक्छ, व्यक्तिगत काम, रोजगारी हुन सक्छ, व्यापार व्यवसाय, अथवा एउटा चालकको जिम्मेवारी, सिपाहीको जिम्मेवारी, होइन, आफ्नै आमा बुवालाई सेवा गर्ने जिम्मेवारी, आफ्नै छोराछोरीलाई हेरचाह गर्ने जिम्मेवारी, यो चाहिँ साझा भार होइन, साझा रूपमा उठाउने भार होइन, यो चाहिँ व्यक्तिगत रूपमा। हामी प्रभुमा विश्वास गर्यौँ, कसैले मेरो भार उठाइदिन्छ होला, अगुवाले, पास्टरले, अर्को विश्वासीले, त्यो नभनौँ। प्रभुको उपस्थितिमा त्यो भार उठाइसक्नु भएको छ यीशुले। अब त्यो भार उठाउने जिम्मेवारी मेरो हो, म हुँ त्यो भार उठाउने एउटा सशक्त, होइन, मानिस, प्रभुको सेवक, प्रभुको जन। यसकारण मैले उठाउनु पर्छ भन्ने कुरालाई नबिर्सौँ। त्यसै कारणले यो पावलले यसरी उल्लेख गरेका छन् 5 पदमा, गलाती 6:5 पदमा, हरेकले आफ्नो भार आफै उठाओस्। हामी यो बेलामा चाहिँ कसैले मलाई कि मेरो भार उठाइदेला, कसैले मलाई प्रार्थना गरिदेला, आफ्नै विचारा क्या, आफ्नै विचारा मलाई त केही पनि छैन, खै कसैले राहत पनि दिएको छैन, मलाई कसैले पनि हेर्दैन, त्यो होइन। प्रभु तपाईँ हुनुहुन्छ, तपाईँको वचन पुरा भएको छ, महामारी आइराखेको भविष्यवाणी तपाईँको पुरा भएको छ, सलाहहरू आए, अनिकालहरू आए, थुप्रै महामारी आए, तर यो धाँधोमा बसेर लड्ने व्यक्ति म हुँ, अगाडि बढ्ने व्यक्ति म हुँ। यसकारण त्यो व्यक्तिगत भार उठाउन तयार छु भनेर दिनदिन हामी उत्साहित बनौँ, प्रभुको वचन अध्ययन गरौँ र प्रभुसँग भनौँ मेरो जिम्मेवारी के हो, मेरो भार के हो। अलिकति म तपाईँलाई बाँडेर अन्त गर्न चाहन्छु। आफ्नो जिम्मेवारी, व्यक्तिगत जिम्मेवारी चाहिँ अरूले उठाउनु मिल्दैन। उदाहरणको लागि तपाईँ खाना खानु पर्यो भने आफै मुछेर, आफै चम्चीले हात लगेर खानु पर्यो नि। कसैले खुवाइदियोस् भनेर मलाई खुवाइदेऊ भनेर बस्नु भने त तपाईँको मुखमा माड पस्दैन, मेरो मुखमा माड पस्दैन, आफै खानु पर्यो। हालेलुया। एक प्रकारको आफ्नै भार हो। अनि कपडा अब सबै खोल्यो अनि सबैले लगाइदियोस् न मलाई भनेर टल्ल पर्यो भने त्यो अर्थहीन भयो, जिउनुको अर्थ भएन। यसकारण आफैले लगाउनु पर्यो, आफ्नो जिम्मेवारी त्यो, आफैले प्रार्थना गर्नु पर्यो, आफै प्रभुमा जोसिलो बन्नु पर्यो, आफै अरूलाई उत्साह दिनु पर्यो बरु। हालेलुया। अनि आफ्नो छोराछोरीको, आफ्नो बाउआमाको, आफ्नो वरिपरि व्यक्तिको मेरो जिम्मेवारी के हो, त्यो काम मैले फत्ते गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। हालेलुया। एउटा ड्राइभरले चाहिँ गाडी नचलाएर चलाऊ भनेर अर्को नजान्नेलाई दियो भने के हुन्छ? गाडी घोप्टिन्छ। यसो चालकले मेरो जिम्मेवारी हो भनेर गाडी मजाले घुमाउनु पर्यो। सिपाहीले आफै एकदमै सुरक्षा कवच अपनाउनु पर्यो, म सिपाही हुँ भनेर, किनभने व्यक्तिगत जिम्मेवारी हो नि त यो। उसलाई व्यक्तिगत रूपमा बन्दुक दिएको छ नि त, एउटा ड्राइभरलाई चाबी छ नि त। व्यक्तिगत भार आफै उठाउनु पर्यो। त्यति मात्र होइन, व्यक्तिगत रूपमा हामीलाई थुप्रै जिम्मेवारी दिएको छ। आफ्नै आमा बुवालाई वास्ता गर्ने, आफ्नै छोराछोरीलाई पाल्ने, पढाउने, हुर्काउने, कतिवटा जिम्मेवारीहरू छ। अर्को कुरा कर्मचारीहरूको व्यक्तिगत रूपमा उनीहरूको ओहदा अनुसारको जिम्मेवारी छ। त्यो ओहदा अनुसारको जिम्मेवारीमा हामी गएर सहायता गर्नु
मिलेन, भार उठाउनु मिलेन। मानिलिउँ एकजना कर्मचारी, अब एकजना प्रमुख व्यक्तित्व छ होला पद अनुसार, होइन? हरेक कर्मचारीमा त्यो पदको एउटा गोपनीयता हुन्छ, पदको आफ्नै जिम्मेवारी हुन्छ, पदको आफ्नै एउटा रुल्स हुन्छ, पद अनुसारको काम गर्ने आफ्नै तरिका हुन्छ। उसको पद त्यसै पाएको होइन नि, पद अनुसार उसको जिम्मेवारी छ, उसको क्षमता छ, अनि पो दिइयो त। यसो व्यक्तिगत भार चाहिँ उसले त्यसरी उठाउनुपर्छ। तपाईँ र मेरो व्यक्तिगत जिम्मेवारी के हुन्? के काम पाएको छु? म पास्टर हुँ, मैले पास्टरी सेवा गरिराख्नुपर्छ। मेरो पास्टरी सेवा लोप गराइ भनेर कसैलाई दिनु मैले मिल्दैन, आफैले गर्नुपर्छ। प्रभुले मलाई बोलाउनु भयो, पास्टर सेवाको जिम्मा दिनुभयो। यो काभ्रे जिल्ला 5 खलमा आएर यसो सेवा गर्ने म कुनै सोच विचारै थिएन, तर प्रभु आफैले ल्याउनु भयो। र प्रभुले छोड भनेको दिनमा मात्रै मैले छोड्न सक्छु। गरिराख भन्यो भने त्यो जिम्मेवारी मेरो कर्तव्य हो, मेरो व्यक्तिगत भार हो, म उठाइराख्नुपर्छ। प्रभुसँग त्यो भारी जब बोझ एकदमै गरुम हुन्छ, प्रभु उठाउनुहोस् भनेर प्रभुसँग प्रार्थना गर्दै त्यो अभ्यासमा अगाडि बढ्ने मेरो जिम्मेवारी हो। यसको व्यक्तिगत भार, आफ्नो भार आफैले, हरेकले आफ्नो भार आफै उठाउनुपर्छ भनेर यहाँ गलातीको पुस्तक 6:5 पदमा पावलले भनेका कुरा यही नै हुन्। हालेलुया। अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै देश चलाउने जिम्मेवारी एउटा व्यक्तिगत जिम्मेवारी, व्यक्तिगत पदमा गएर कोहीले त्यहाँनिर चलाउन सक्दैन नि। फेरि जिम्मेवारी अधिकार पायो भने मात्र उसले सक्छ, होइन र? यसमा त्यो व्यक्तिको एउटा हुन्छ। तपाईँ र हामीले बुझौँ, उच्च निकायमा निच्च निकायमा पनि कतिवटा गोप्य उनीहरूको वार्ता हुन्छ, गोप्य प्रकारले उनीहरूले बातचित गरेका हुन्छन्। त्यो व्यक्तिगत कतिवटा भार उठाउने कुराहरू छ, त्यो चाहिँ सायद समुदायमा सामाजिक रूपमा उठाउन र सामाजिकमा उठाउ भन्न मिल्दैन र उठाउन दिनु मिल्दैन। व्यक्ति आफैले त्यो भारहरू उठाएर अगाडि बढ्नुपर्छ। हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। र आज म तपाईँहरूको बिचमा मैले भनिसकेँ, आफ्नो व्यक्तिगत भारहरू पनि यी दिनहरूमा उठाउँ। अनि व्यक्तिगत भार उठाउँदाखेरि चाहिँ घमण्डमा नफुलिकन, विभिन्न प्रकारको गनगन नगरिकन, विभिन्न प्रकारको एकदमै होइन चापहरू लिएर त्यो नगरौँ। बरु त्यस्तो चापहरू आउँछ भने प्रभुको अगाडि जाउँ, प्रभु म तपाईँको उपस्थितिमा रहन चाहन्छु। मेरो व्यक्तिगत भार यो कुराले थिचिराखेको छ, मैले यो गर्नुपर्ने, मेरो जिम्मेवारी यो छ, यो जिम्मेवारी मैले पुरा गर्नको लागि तपाईँको उपस्थितिमा आउँछु भनेर हामी प्रभु कहाँ जाउँ, प्रभुसँग भनौँ। अनि त्यो भार उठाउनको लागि हामी आफै एकदमै उभिउँ, हामी आफै उत्साहित बनाउँ। हामी सबै हामी व्यक्ति हामी तयार हौँ। यदि यसो गऱ्यौँ भने सामाजिक भार उठाउन, व्यक्तिगत भार उठाउन हामी सक्षम हुन्छौँ। हालेलुया। र हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। र आज म तपाईँहरूको बिचमा यो प्रभुको वचन, यो बाँड्ने मौका तपाईँले दिनुभएको लागि, काभ्रेली क्रिस्चियन समुदायले यो मौका दिनुभएको लागि, र प्रयास अनलाइन होइन ले मलाई यो मौका दिनुभएको लागि म धन्यवाद भन्न चाहन्छु। र निष्कर्षमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, यो गलाती 6 अध्यायको 1देखि 10 भित्र तपाईँले राम्ररी पढ्नुहोस्। हामीहरू जुन जुन भारले थिचिएका छन्, पाप र स्वभावको भारले थिचिएका छौँ, हाम्रो समुदायहरू थिचिएका छन्, उनीहरूलाई आत्मिक रूपमा स्वातन्त्र्य दिन भारहरू उठाउन प्रयास गरौँ। उनीहरूको प्राणहरू थिचिएको छ, उनीहरूलाई स्वतन्त्र गर्न सकौँ। उनीहरूको शारीरिक अवस्थाहरू, भौतिक आर्थिक अवस्थाहरू थिचिएका छन्, त्यो भारले त्यो उठाउन सहायता गरौँ। प्रभुले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। र 9 र 10मा भन्छ, भलाइ गर्ने काममा नथाकौँ, थाक्दै नथाकौँ। जब भार उठाउने काम, आफ्नो भार आफैले उठाउँदै समुदायको अरूको भार उठाउँदै जान्छौँ, हामीले भलाइको कार्यलाई निरन्तर जारी राखेका हुन्छौँ। जब हामी यो भलाइको काम गर्दै जान्छौँ, परमेश्वरले नै त्यो भलाइको काममा हामीलाई बढाउँदै लैजानुहुन्छ। यसकारण तपाईँ र हामी आज नम्रतापूर्वक, होसियारीपूर्वक आफ्नो पनि जाँच गर्दै, आत्मा प्राण शरीरलाई जाँच गर्दै निरन्तर हामी एकअर्काको भार उठाउन तयार हौँ र आफ्नै भार आफैले उठाउँदै प्रभु येशूको नाउँमा अगाडि बढौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। राजाको वचनलाई यहीँ राख्न चाहन्छु। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। यो गलाती 6 अध्यायको 1 पददेखि 10 पदसम्म यी तपाईँका मानिसहरूलाई, म आफैलाई अनि तपाईँका यी आदरणीय तपाईँका सेवक सेविकाहरूलाई बुझ्न, यो वचन पढेर मनन गरेर
बुझ्नलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। र गलाती 6 अध्यायको 2 पदमा जसरी तपाईँको वचनमा भनिएको छ, हामी एउटाले अर्काको भार उठाउँ र यसरी ख्रीष्टको व्यवस्था पुरा गरौँ। हो प्रभु, आज तपाईँले येशू ख्रीष्ट प्रभुले सबै भारहरू उठाउनु भएर त्यो भारहरू उठाउने तरिकाहरू, मार्गहरू हामीलाई जिम्मा दिनुभयो र यो भार उठाउने जिम्मेवारी आज तपाईँको मण्डलीको, तपाईँका मानिसहरूको छ। यसकारण प्रभु, यो विश्वव्यापी त्रासमा, यो भाइरस, अनिकाल, त्रास, विभिन्न प्रकारका त्रासको बेलामा प्रभु, समुदायको भारहरू उठाउन, व्यक्तिगत भारहरू उठाउन, राष्ट्रिय स्तरको भारहरू उठाउन हामीलाई सहायता गर्नुहोस्, बलियो बनाउनुहोस्। पवित्र आत्मा तपाईँको उपस्थितिमा अगाडि बढ्न हामीलाई निरन्तर अगुवाई गर्नुहोस् हे पवित्र आत्मा। र जब एकअर्काको भार उठाउने, आफ्नो भार उठाउने कार्यमा हामी उभिँदछौँ प्रभु, हामीलाई त्यो भलाइको कार्य गर्दै जाँदाखेरि थकावट ल्याउने दियाबलसका विभिन्न शक्तिलाई, त्यसका जन्जिरलाई, त्यसका विभिन्न योजनालाई येशू ख्रीष्टको नाउँमा बाँध्दै परमेश्वर तपाईँको शक्तिमा अगाडि बढ्न सकौँ। थकावट होइन प्रभु, तपाईँको आत्माको जोसमा अगाडि बढ्न सकौँ। धन्यवाद प्रभु यीशु। यी सबै कुरा तपाईँको हातमा राख्दछौँ प्रभु। र विशेष गरिकन तपाईँको वचन 10 पदमा यसरी भनिएको छ, 6:10 कि विशेष गरिकन सबै मानिसको लागि, सबै राष्ट्र र समुदायको लागि, तर विशेष गरिकन चाहिँ पहिलो स्थान विश्वासी तपाईँका जनहरूको लागि एकअर्काको भार उठाउँ। आत्मिकी भार, प्राणको भार, शारीरिक भार, भौतिक आर्थिकको भारहरू हामी एकअर्कामा उठाउन सकौँ। यो भार उठाउनलाई तपाईँ पवित्र आत्माले निरन्तर रूपमा हामीलाई सहायता गर्नुहोस्। हामी व्यक्तिलाई नै प्रभु तपाईँले हामीलाई खडा गर्नुहोस्, आफ्नो आत्माद्वारा हामीलाई चलाउनुहोस्। जब तपाईँले चलाउनुहुन्छ तब हामी आफ्नै भार उठाउन सक्छौँ र एकअर्काको भार उठाउन सक्छौँ, समुदाय र राष्ट्रको भार उठाउन सक्छौँ। प्रभु तपाईँको आशिष र अनुग्रहको लागि धन्यवाद दिँदै माग्छु येशू प्रभुको नाउँमा, आमेन। यहाँहरू सबैलाई धन्यवाद सुनिदिनु भएको लागि र ख्रीष्ट येशूमा तपाईँहरू सबैलाई जय मसीह। र सुरुदेखि अन्तसम्म यसरी रहनुभयो र तपाईँहरूलाई यो वचन अनि यो प्रयास अनलाइनबाट प्रसारित यो वचनको सेवा, यो आराधना सेवा तपाईँहरूलाई आशिषित लाग्यो, आशिषित हुनुभयो भने सेयर गर्न नभुल्नुहोला, सबैलाई बाँड्नुहोला। र फेरि पनि यसरी नै अर्को हप्ता निरन्तर रूपमा यसरी नै प्रसारण भइरहने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र निरन्तर रूपमा काभ्रेली क्रिस्चियन समुदायको निम्ति अनि प्रयास अनलाइनको निम्ति पनि निरन्तर प्रार्थना गर्न नभुल्नुहोला। र यसरी नै हामी एकअर्कामा हातेमालो गर्दै बढौँ। प्रभुको आशिष सबैमा रहोस्। याद गर्नुहोस्, तपाईँ आशिषित हुनुभयो भने फेरि अरू साथीहरूलाई पनि, अरू मण्डलीका व्यक्तित्वहरूलाई पनि सेयर गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। प्रभुले आशिष दिनुभएको होस्।